हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS 4th इयरको इन्भेस्टमेन्टको फाइनल इक्जाममा सोध्न सकिने स्याम्पल मोडल क्वेसनको फुल सेट सोल्युसन लिएर उपस्थित भएका छौँ। यो चाहिँ हामीलाई टियुले हाम्रो अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्कमा चाहिँ राखिदिएको छ यो स्याम्पल मोडल क्वेसन। हामी इन्भेस्टमेन्टको चाहिँ यो स्याम्पल मोडल क्वेसन अन्तर्गत रहेका न्युमेरिकल क्वेसनहरूको सोल्युसन भिडियो चाहिँ यो भिडियोमा गर्नेछौँ। अब हामीलाई यहाँनिर चाहिँ 10 मार्क्स 2 मार्क्स गोटाको 10वटा क्वेसन है, 2 मार्क्स गोटाको 10वटा क्वेसन गरेर 20 मार्क्स, अनि 5वटा क्वेसन चाहिँ 10 मार्क्स गोटाको गरेर 50 मार्क्स 70 भयो, र 15 मार्क्स गोटाको 2टा क्वेसन गरेर 30 मार्क्स गरेर जम्मा चाहिँ हामीलाई 100 मार्क्सको सोध्छ। यो जुन ग्रुप ए ब्रिफ एन्सर क्वेसन छ यो चाहिँ हामीले कम्पलसरी गर्नुपर्ने हुन्छ एटेम्प अल क्वेसन भनेको छ। अनि ग्रुप बीमा जुन डिस्क्रिप्टिभ एन्सर क्वेसन हुन्छ त्यसमा चाहिँ हामीले एटेम्प एनी 5 है 6वटा क्वेसन दिएर 5वटा क्वेसन गर्नुपर्ने हुन्छ। र ग्रुप सी एनालाइटिकल एन्सर क्वेसनमा चाहिँ हामीलाई 3टा क्वेसन दिएको हुन्छ, 3टा क्वेसन दिएकोमा 2टा क्वेसन गर्नुपर्ने हुन्छ, त्यहाँ पनि है अप्सन चाहिँ मिल्छ। ल अब हामी यो ब्रिफ एन्सर क्वेसनको न्युमेरिकल प्रब्लम हेरौँ। 8 नम्बरमा सोधेको छ युजिङ सेमी एनुअल कम्पाउन्डिङ युज गरेर फाइन्ड द प्राइस अफ 7% 10 इयर बोन्ड प्राइस टु इल्ड 8% भन्यो है। के भन्यो भने फाइन्ड द प्राइस अफ 7% 10 इयर बोन्ड प्राइस टु इल्ड 8% भन्यो है। भन्न खोजेको के हो भने 7% चाहिँ हामीले वार्षिक इन्ट्रेस्ट भुक्तानी गर्नुपर्छ। अब बोन्डको फेस भ्यालु जहिले पनि 1000 हुन्छ, अनि 10 इयर बोन्ड भनेको चाहिँ त्यसको म्याचुरिटी पिरियड कति रहेछ, 10 इयर रहेछ। अनि यो इल्ड टु 8% भनेको चाहिँ बजार ब्याज दर चाहिँ कति छ अरे त अहिले मार्केट इन्ट्रेस्ट रेट चाहिँ 8% छ अरे। अब यो सेमी एनुअल भएको कारणले गर्दाखेरि सेमी एनुअलमा चाहिँ के हुन्छ भने हाम्रो टाइम पिरियड 2 टाइम्सले बढेर जान्छ। सेमी एनुअल भनेको त कम्पाउन्डिङ पिरियड 2 हुन्छ नि त, भनेको वर्षमा चाहिँ 2 चोटि ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ हैन। अनि त्यस पछाडि यो टाइम पिरियड 2 चोटि ब्याज भुक्तानी गर्नु पर्यो भने त 10 वर्षमा हामीले 20 चोटि ब्याज भुक्तानी गर्नुपर्ने रहेछ। भनेपछि यहाँ टाइम के हुन्छ त, टाइम पिरियड चाहिँ बढेर जान्छ। अनि यो बजारको ब्याज दर पनि के हुन्छ त, त्यो 8% छ, त्यो चाहिँ एनुअल हो। अब सेमी एनुअल हुँदाखेरि चाहिँ 4% हुन्छ। अब हामी यसको सोल्युसन हेरौँ है त। ल BBS 4th इयरको स्याम्पल मोडल क्वेसनको फुल सेट सोल्युसनमा छौँ हामी। क्वेसन नम्बर 8मा हामीलाई प्राइस अफ बोन्ड V0 सोधेको थियो है। V0 को फर्मुला के हो त, I इन्टु PBI अफ A KD% N प्लस M इन्टु PBI अफ KD% N। यो चाहिँ हामीले किन इन्फर्मेसनहरू सार्यौँ त भन्दा जम्मा 2 मार्क्सको हो है। त्यही भएर चाहिँ हामीले त्यहाँनिर इन्फर्मेसनहरू जस्तो कि इन्ट्रेस्ट, अमाउन्ट अफ इन्ट्रेस्ट भनेर त्यो लेख्यौँ न। त्यस पछाडि भ्यालु अफ बोन्ड V0 इक्वल टु वाट भन्यौँ न। त्यस पछाडि अर्को चाहिँ फेस भ्यालु M इक्वल टु चाहिँ 1000 लेख्यौँ न, केडी लेख्यौँ न। यो किन नलेखेको त भन्दाखेरि 2 मार्क्सको हो, त्यो त्यति अनिवार्य चाहिँ छैन है। अब V0 इक्वल टु I, अब I इन्ट्रेस्ट भनेको हाम्रो जुन भ्यालु अफ बोन्ड फेस भ्यालु कति हुन्छ अरे 1000 को अब यहाँ 7% चाहिँ थियो, कुपन इन्ट्रेस्ट रेट चाहिँ 7% थियो। 1000 को 7% भनेको 70 हुन्छ। तर यो सेमी एनुअल भएको कारणले गर्दाखेरि इन्ट्रेस्ट चाहिँ हामीले 6 महिनामा तिर्नुपर्ने भएर अब 70 लाई 2 भाग लाग्यो क्या, 70 भागा 2 यो चाहिँ I/2 गर्दा पनि हुन्थ्यो, तर अहिले हामीले गऱ्यौँ न, सिधै गरिदिउँ ल। I/2 भनेकै 35 इन्टु PBI अफ A। अब 8% थियो बजार ब्याज दर, 2 चोटि तिर्दाखेरि 4% हुन्छ, भनेको सेमी एनुअल भएको कारणले गर्दाखेरि डिभाइड बाई 2 हुन्छ, KD/2 I/2। अब हेरौँ है, यो फर्मुला तपाईँले यसरी राख्न पनि सक्नुहुन्छ, I/2 इन्टु PBI अफ A KD/2 2n गर्न सक्नुहुन्छ क्या। अनि प्लस M इन्टु PBI अफ KD/2 2n गर्नुपर्छ। यो एममा चाहिँ कहिले पनि 2 डिभाइड बाई 2 चाहिँ हुँदैन है, फेस भ्यालु त त्यति नै हुने हो नि त। त्यस कारणले अब 35 इन्टु PBI अफ 4% 20 प्लस 1000 इन्टु PBI अफ 4% 20। अब भ्यालुहरू त हामीले हेर्न जानेका छौँ, PBI अफ A भ्यालु र PBI अफ भ्यालु त हामीले धेरैचोटि गरिसकेका छौँ योसँग रिलेटेड। त्यही भएर सेकेन्ड इयरदेखि गर्दै आएका, फर्स्ट इयरमा पनि एकाउन्टमा थियो। अब 35 इन्टु PBI अफ 4% 20 को भ्यालु कति हुँदो रहेछ 13.5903 प्लस 1000 इन्टु 0.4565 गर्दाखेरि हाम्रो भ्यालु प्राइस अफ बोन्ड चाहिँ कति आयो त 932.0605 आयो। अब यही क्वेसनमा यदि यो सेमी एनुअली कम्पाउन्डिङको सट्टामा चाहिँ क्वार्टरली कम्पाउन्डिङ भनेको थियो भने के हुन्थ्यो, जस्ट सपोज है। अब यहाँ के हुन्थ्यो भने I/4 हुन्थ्यो है, ख्याल गरौँ
I/4 हुन्थ्यो। जति इन्ट्रेस्ट हाम्रो आउँथ्यो त्यसलाई चाहिँ हामीले 4ले भाग गर्नुपर्थ्यो। KD/4 पनि हुन्थ्यो अनि एनमा चाहिँ 4 टाइम्सले मल्टिप्लाई हुन्थ्यो क्या। वर्षमा चाहिँ 4 चोटि कम्पाउन्डिङ हुन्छ नि त, क्वार्टरली कम्पाउन्डिङ हुँदाखेरि हो, त्यही भएर चाहिँ 4 हुन्थ्यो। अब मन्थली थियो भने के हुन्थ्यो, I/12 हुन्थ्यो PVIF KD% डिभाइड बाई 12 अनि यहाँ 12N अनि यहाँ पनि एममा त चेन्ज हुँदैन भन्यो, KD% डिभाइड बाई 12 12N। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ प्राइस अफ बोन्ड अथवा भ्यालु अफ बोन्ड निकाल्दै गर्दाखेरि सेमी एनुअल्ली र क्वार्टरली अनि मन्थली भनेको बेसमा चाहिँ है। अब हामीलाई सिधै एनुअल कम्पाउन्डिङ भनेको छ भने त केही गर्नै परेन, I इन्टु PVIF KD% N प्लस M इन्टु PVIF KD% N गर्ने। क्वेसनमा जस्तो जस्तो इन्फर्मेसनहरू दिएको छ त्यही इन्फर्मेसनसँग रिलेटेड भएर सोल्युसन गर्न सकिहाल्छौँ। अब हामी अर्को क्वेसन हेरौँ ल। Your portfolio has a beta equal to 1.3. It's return 12% last year. The market return 10%. अनि risk free rate is 6%. Calculate the trainers measures for your portfolio and the market भन्यो है। तपाईको पोर्टफोलियो बिटा कति छ अरे 1.3 छ अरे अनि पोर्टफोलियोको रिटर्न चाहिँ रिटर्न अन पोर्टफोलियो 12% छ अरे है। अनि त्यस पछाडि चाहिँ द मार्केट रिटर्न 10% भन्यो। मार्केटको चाहिँ रिटर्न कति छ अरे त 10% छ, रिस्क फ्री रेट 6% छ भने ट्रेनर्स मेजर्स अफ पोर्टफोलियो निकाल्नु पर्ने रहेछ एउटा अनि ट्रेनर्स मेजर्स अफ मार्केट निकाल्नु पर्ने रहेछ एउटा। टिपिएफ भनेको ट्रेनर्स मेजर अफ पोर्टफोलियो अनि ट्रेनर्स मेजर अफ मार्केटलाई चाहिँ केले डिनोट गर्छौँ त भन्दा टिएमले डिनोट गर्छौँ हो। त्यो चाहिँ हामीले के गर्नुपर्ने रहेछ, निकाल्नु पर्ने रहेछ है। अब यो पनि सजिलो छ, यो फर्मुला लगाइसक्दा हामी निकाल्न सकिहाल्छौँ, त्यो फर्मुला लगाइदिएर हामी निकाल्छौँ है त ल। अब हाम्रो पोर्टफोलियो बिटा कति थियो त 1.3 थियो अनि रिटर्न अन पोर्टफोलियो 12% थियो अनि एक्सपेक्टेड रिटर्न अन मार्केट 10% थियो, रिस्क फ्री रेट 6% थियो। हामीलाई के सोधेको थियो, ट्रेनर्सको पोर्टफोलियो सोधेको थियो होइन, मेजर्स अफ पोर्टफोलियो ट्रेनर्सको सोधेको थियो, अर्को ट्रेनर्सको मेजर्स अफ मार्केट सोधेको थियो है। अब हामीले फर्मुला लगाइदिनु, सजिलो छ यो पनि फर्मुला लगाउने। ट्रेनरको पोर्टफोलियो अफ मेजर अथवा मेजर अफ पोर्टफोलियो निकाल्दै गर्दाखेरि एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो माइनस रिस्क फ्री रेट डिभाइड बाई बिटा पोर्टफोलियो गरिदिन्छौँ है, सकिहाल्यो। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो माइनस रिस्क फ्री रेट डिभाइड बाई बिटा पोर्टफोलियो गर्ने। कति छ त एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो भनेको हाम्रो 12% छ अनि रिस्क फ्री रेट 6% छ, 12 माइनस 6 भइहाल्यो अनि डिभाइड बाई बिटा पोर्टफोलियो कति हो त 1.3 गर्दाखेरि 4.6154 आयो है। अनि मार्केट चाहिँ कति त भन्दाखेरि एक्सपेक्टेड रिटर्न मार्केट माइनस रिस्क फ्री रेट। पोर्टफोलियो भनेको होला पोर्टफोलियोमा रिस्क फ्री रेट घटाउने, मार्केट भनेको होला मार्केटमा रिस्क फ्री रेट घटाउने। डिभाइड गर्दाखेरि पनि पोर्टफोलियो भनेको छ भने पोर्टफोलियो बिटाले गर्ने, मार्केट भनेको छ भने मार्केट बिटाले गरिदिने। हाम्रो एन्सर आइहाल्छ है, अहिले 4 आयो है, 4 आयो। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 9 पनि सकिन्छ। अब हामीलाई क्वेसन नम्बर 10 मा सोधिएको छ एउटा डिसिजन लेख्नुपर्नेवाला क्वेसन छ, त्यो पनि हामीले न्युमेरिकलकै रूपमा राखेर हामीले सोल्युसन गरेका छौँ है त। अब हेरौँ क्वेसन नम्बर 10। Why is Jensen's measures alpha generally preferred over the measures of Sharpe and trainers for accessing portfolio performance भन्यो है। किन चाहिँ जेन्सेन्स मेजर्स अफ पोर्टफोलियो अथवा जेन्सेन्स मेजर्स चाहिँ जेनरली प्रिफर्ड ओभर द मेजर्स अफ सार्पेज एन्ड ट्रेनर्स फर एक्सेसिङ द पोर्टफोलियो पर्फर्मेन्स भन्दैछ। पोर्टफोलियो पर्फर्मेन्स हेर्दै गर्दाखेरि चाहिँ किन यो जेन्सेन्स मेजर्सलाई चाहिँ हामीले प्रिफर गर्छौँ त, सार्पे र ट्रेनर भन्दाखेरि जेन्सेन्सलाई चाहिँ किन बढी प्रिफर गर्छौँ, किन राम्रो मान्छौँ अथवा हामीले किन त्यसलाई चाहिँ चुज गर्छौँ भनेर भन्दैछ। यो डिसिजन लेख्नुपर्ने हुन्छ ल। डिसिजन हामी हेरौँ अब। Jensen's alpha goes beyond just risk-adjusted return, considering a model-based assessment of how much excess return a portfolio generates compared to its systematic risks भन्यो है। Jensen's alpha goes beyond just risk-adjusted return, risk-adjusted return मा जान्छ हो। risk-adjusted return लाई चाहिँ के गर्छ त जेन्सेन अल्फाले त्यसलाई हेर्ने गर्छ। अनि कन्सिडरिङ अ मोडल-बेस्ड एसेसमेन्ट कन्सिडर गर्दै हाउ मच एक्सेस रिटर्न
अफ पोर्टफोलियो जेनेरेट्स कम्पेयर टु इट्स सिस्टमेटिक रिस्क, त्यसको सिस्टमेटिक रिस्क भन्दा कति बढी चाहिँ रिटर्न पोर्टफोलियोले चाहिँ जेनेरेट गर्यो भन्ने कुरा चाहिँ के गर्छ त जेन्सेन्स अल्फाले मेजर गर्ने काम गर्छ क्या। जेन्सेन्स अल्फा जस्ट बियोन्ड रिस्क एडजस्टेड रिटर्न है। जेन्सेन्स अल्फाले के गर्छ त रिस्क एडजस्टेड रिटर्न हेर्ने काम गर्छ। त्यस पछाडि कन्सिडरिङ अ मोडल बेस्ड एसेसमेन्टलाई कन्सिडरिङ गर्छ अफ हाउ मच एक्सेस रिटर्न अफ पोर्टफोलियोले चाहिँ कति एक्सेस रिटर्न जेनेरेट गर्यो कम्पेयर्स टु इट्स सिस्टमेटिक रिस्क, उसको सिस्टमेटिक रिस्क भन्दा भन्ने कुरा मेजर गर्ने कारणले गर्दाखेरि चाहिँ यो जुन अरू सार्पेज र ट्रेनरको छ नि जुन मेजर्स पोर्टफोलियो जुन मेजरमेन्टको स्टाइल अथवा मेजरमेन्ट टेक्निक त्यो भन्दा चाहिँ यो प्रिफर हुन्छ है। कति एक्सेस रिटर्न चाहिँ पोर्टफोलियोले जेनेरेट गर्यो उसको सिस्टमेटिक रिस्क भन्दा भन्ने कुरा उसले हेर्ने भयो। अनि रिस्क एडजस्टेड रिटर्न, रिस्कलाई पनि एडजस्ट गरिवरी रिटर्न देखाउने भयो। सँगसँगै कन्सिडरिङ अ मोडल बेस्ड एसेसमेन्टलाई कन्सिडर पनि गर्दो रहेछ है। त्यही भएर चाहिँ यो जेन्सेन्स अल्फा चाहिँ राम्रो छ अथवा प्रिफरेबल छ भनिदिन्छौँ ल। हामीले ब्रिफ एन्सर क्वेसन सक्यौँ, अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतिर जाउँ ल। यहाँ चाहिँ हामीले जम्मा 5वटा क्वेसन गर्नुपर्ने हुन्छ। अब यो मोडल क्वेसन अनुसारले चाहिँ यसो हेर्दै गर्दाखेरि 6वटा क्वेसन दिएको छ, 6वटा क्वेसनमा एउटा थ्योरी क्वेसन दिएको छ, 5वटै के गरेको छ त न्युमेरिकल क्वेसन दिएको छ। यानि कि हामीले यहाँबाट 50 मार्क्सकै न्युमेरिकल चाहिँ प्राप्त गर्ने रहेछौँ यो मोडल क्वेसनलाई बेस मान्दाखेरि चाहिँ है। यो मोडल क्वेसन हेर्दै गर्दाखेरि चाहिँ अब क्वेसन नम्बर 11 अहिले हाम्रो थ्योरी क्वेसन छ, त्यो पछि हेरौँला है। अब क्वेसन नम्बर 12 मा दिएको छ मिसेस मालती पर्चेज 300 सेयर्स अफ राइट लाइन कम्युनिकेसन्स स्टक एट ₹110 पर सेयर्स युजिङ द प्रिभेलिङ मिनिमम इनिसियल मार्जिन रिक्वायरमेन्ट अफ 50% भन्यो है। मिसेस मालतीले चाहिँ 300वटा राइट लाइन कम्युनिकेसनको स्टकहरू किन्नुभएछ अथवा किनिछिन्। कतिले किनिछिन् त 110 पर सेयरले, एउटा सेयरको भ्यालु 110 लगाएर चाहिँ उनले 300वटा सेयर किनिछिन् युजिङ द प्रिभेलिङ मिनिमम इनिसियल मार्जिन रिक्वायरमेन्ट। उनले सुरुमै त्यो किन्दै गर्दाखेरि चाहिँ 50% बराबरको जति उसको टोटल भ्यालु हो त्यो किन्दै गर्दाखेरि उसलाई चाहिँ के गरेछिन् त 50% चाहिँ उसले क्यास पेमेन्ट गरेछिन् अथवा उसको इक्विटी लगाइछिन् है। अनि सिएल अब त्यो 50% गरिन्, इनिसियल मार्जिन रिक्वायरमेन्ट चाहिँ 50% छ भन्नुको मतलब अरू 50% चाहिँ उनले के गर्दिरहेछन् त डेब्टको रूपमा लिन सक्दिरहेछिन्, ल्याउँदिरहेछिन् भन्ने कुरा हो। अनि सी हेल्ड द स्टक फर एक्ज्याक्टली 4 months एन्ड सोल्ड इट विदाउट एनी ब्रोकरेज कस्ट एट द इन्ड अफ द पिरियड भन्यो। उनले त्यो स्टक चाहिँ होल्ड गरेछिन् एक्ज्याक्टली 4 months भनेको 4 महिना, ठ्याक्कै 4 महिना चाहिँ होल्ड गरेछिन् र सोल्ड विदाउट एनी ब्रोकरेज कस्ट एन्ड इन्ड अफ द पिरियड। त्यो 4 महिनाको अन्तिममा चाहिँ कुनै ब्रोकरेज कस्टहरू प्राप्त नगरिकन अथवा कुनै ब्रोकरेज कस्टहरू नभइकन बेचिदिन्छन् ड्युरिङ 4 month होल्डिङ पिरियड। त्यो 4 महिने होल्डिङ पिरियडमा उनले जुन 4 महिना चाहिँ होल्ड गरेकी छिन् नि, त्यो 4 महिना होल्ड गर्दाखेरि चाहिँ द स्टक पेड 3 पर सेयर क्यास डिभिडेन्ड, त्यो स्टकले चाहिँ एउटा सेयर बराबर 3 रुपियाँ चाहिँ क्यास डिभिडेन्ड पेमेन्ट गरेछ मालतीलाई। अनि मालती वाज चार्ज 9% एनुअल इन्ट्रेस्ट अन मार्जिन लोन। मालतीले चाहिँ 9%ले मार्जिन लोनमा चाहिँ वार्षिक 9%ले ब्याज तिर्नुपर्ने भएछ। अनि द मिनिमम मेन्टेनेन्स मार्जिन वाज 25% भन्यो ल। मिनिमम मेन्टेनेन्स मार्जिन चाहिँ कति छ अरे 25% छ अरे। अब ए नम्बरमा सोध्दैछ हामीलाई क्यालकुलेट द इनिसियल भ्यालु अफ द ट्रान्जेक्सन। इनिसियल भ्यालु अफ ट्रान्जेक्सन हाम्रो सुरुमा चाहिँ कति भ्यालु बराबरको क्यालकुलेट भएको छ, कति बराबर भ्यालु चाहिँ ट्रान्जेक्सनको भ्यालु देखिएको छ त्यो निकाल्नुपर्ने रहेछ। यसको मतलब कि हाम्रो टोटल एसेट्स कति हो भन्न खोजेको क्या। हाम्रो ट्रान्जेक्सनको इनिसियल भ्यालु भनेको 300 सेयर्स किनेको हो, कतिको दरले 110 का दरले। यो 300 × 110 भनेकै के हो त हाम्रो इनिसियल भ्यालु अफ द ट्रान्जेक्सन हो, यानि कि टोटल एसेट्स हो। अब डेबिट ब्यालेन्स सोध्दैछ। डेबिट ब्यालेन्स भनेको डेब्ट हो। डेब्ट चाहिँ कति त भन्दाखेरि 300 × 110 भनेको टोटल एसेट्स। टोटल एसेट्स इन्टु 1 माइनस इनिसियल मार्जिन भनेको डेब्ट हुन्छ। 1 भनेको 100%, जम्मा त 100% हो नि त, पैसा त 100% हो। त्यसमा इनिसियल मार्जिन भनेको चाहिँ उनले पहिला पेमेन्ट गरेको क्यास चाहिँ कति त 50% छ भनेपछि बाँकी 50% चाहिँ उनको डेब्ट हो। अनि इक्विटी पोजिसन भनेको त टोटल एसेट्स इन्टु इनिसियल मार्जिन पर्सेन्टेज गर्दा पनि भयो, अथवा टोटल एसेट्स निकालेको हुन्छ सेकेन्डमा डेब्ट पनि निकालेको छ, टोटल एसेट्समा डेब्ट घटायौँ भने पनि इक्विटी पोजिसन आइहाल्ने भयो ल। यति भयो। त्यस पछाडि बी नम्बर भन्छ
फर द इच अफ फलोइङ सेयर प्राइसेस। तल दिएका सेयर प्राइसेसहरूका आधारमा यहाँ छ है सेयर प्राइसेस 90, 140 र 70। क्यालकुलेट द एक्चुअल मार्जिन पर्सेन्टेज। हामीले के गर्नुपर्ने रहेछ त एक्चुअल मार्जिन पर्सेन्टेज निकाल्नुपर्ने रहेछ। एन्ड इन्डिकेट वेदर मालतीज भनेको है यो मालतीज हो, यहाँ अर्कै नाम आएको रहेछ। मार्जिन्स एकाउन्ट वुड ह्याभ एक्सेस इक्विटी, वुड बी रेस्ट्रिक्टेड अर वुड बी सब्जेक्ट टु मार्जिन कल भन्दैछ। अब हामीले के देखाउनु पर्ने रहेछ भने एक्चुअल मार्जिन निकालेर के देखाउने अरे भने त्यो मालतीको मार्जिन एकाउन्टमा चाहिँ एक्सेस इक्विटी छ कि, मालतीको मार्जिन एकाउन्ट रेस्ट्रिक्टेड छ कि, सब्जेक्ट टु मार्जिन कल छ, मार्जिन कल माग गर्नुपर्ने अवस्थाको छ, त्यो चाहिँ हामीले देखाइदिनु पर्ने रहेछ। अब यो रेस्ट्रिक्टेड छ कि, एक्सेस इक्विटी छ कि, अनि वुड बी सब्जेक्ट टु मार्जिन कल छ कि भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले एक्चुअल मार्जिन, मेन्टेनेन्स मार्जिन र इनिसियल मार्जिनमा कम्पेयर गर्नुपर्छ है। एक्चुअल मार्जिन, मेन्टेनेन्स मार्जिन र इनिसियल मार्जिनमा कम्पेयर गर्ने हो। अब जस्तो के हुन्छ भने इनिसियल मार्जिन चाहिँ ठुलो भयो एक्चुअल मार्जिन भन्दा, अनि तर मेन्टेनेन्स मार्जिन भन्दा चाहिँ अब मेन भनेको हामीले एक्चुअल मार्जिन हेर्यो, एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा ठुलो हो, इनिसियल मार्जिन भन्दा सानो भइदियो अरे है। त्यो भयो भने हाम्रो के हुन्छ, अनि त्यस पछाडि अर्को भनेको चाहिँ एक्चुअल मार्जिन चाहिँ इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिन भन्दा दुइटै भन्दा सानो भइदियो भने के हुन्छ, अनि अर्को एक्चुअल मार्जिन चाहिँ इनिसियल मार्जिन र मेन्टेनेन्स मार्जिन भन्दा ठुलो भइदियो, दुइटै भन्दा ठुलो भयो भने के हुन्छ हो, त्यो तीनटा कन्डिसन हुन्छ, त्यो हामी अहिले हेर्नेछौँ है। अब यो क्वेसनको सोलुसन गरौँ ल। नम्बर अफ सेयर पर्चेज, जम्मा कतिवटा सेयर किनेको हो त 300वटा सेयर किनेको हो। अनि पर्चेज प्राइस भनेको त्यो सेयर किन्दै गर्दाखेरि हामीलाई कति रुपियाँ लागेको थियो त, एउटा सेयर बराबर 110 रुपियाँ लागेको थियो, 110 पर सेयर भयो। इनिसियल मार्जिन भनेको हामीले सुरुमा क्यास डिपोजिट गर्नुपर्ने चाहिँ 50% हो, जति टोटल ट्रान्जेक्सन हुन्छ त्यसको 50% चाहिँ हामीले क्यास डिपोजिट गर्छौँ अथवा गर्नै पर्ने छ भनेको छ है। अनि डिभिडेन्ड पर सेयर 3 छ डिपिएस, त्यो चाहिँ 4 महिना होल्डिङ पिरियड, उसले चाहिँ 4 महिना होल्ड गरेको छिन्, त्यो 4 महिना होल्ड गरे बापत उसलाई चाहिँ के गरेको हो त कम्पनीले अथवा त स्टकले चाहिँ दिएको हो है, क्यास डिभिडेन्ड दिएको छ। अनि इन्ट्रेस्ट रेट 9% पर एनम भनेको छ है, वर्षमा चाहिँ उसले ब्याज दिँदाखेरि 9% वार्षिक भुक्तानी गर्नुपर्ने रहेछ। अनि मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट चाहिँ 25% रहेछ है। अब सुरुमा हामीलाई क्वेसन नम्बर एले के सोध्दैछ भने इनिसियल भ्यालु अफ द ट्रान्जेक्सन सोध्यो, अनि डेबिट ब्यालेन्स सोध्यो, अनि इक्विटी सोध्यो है। अब इनिसियल भ्यालु अफ ट्रान्जेक्सन भनेको टोटल एसेट्स हो, अथवा हामीले सुरुमा कारोबार गर्दै गर्दाखेरि कति ट्रान्जेक्सन भएको छ त्यो हेर्ने हो भनेपछि 300वटा सेयर किन्यौँ 110 का दरले भनेको 33,000 बराबरको ट्रान्जेक्सन चाहिँ हाम्रो सुरुमा भएछ, त्यही नै हाम्रो के हुन्छ त टोटल एसेट्स पनि हुन्छ अथवा इनिसियल भ्यालु अफ ट्रान्जेक्सन हुन्छ है। अब डेबिट ब्यालेन्स भन्छ अथवा अमाउन्ट अफ डेब्ट भन्छ, मार्जिन लोन भन्छ भने चाहिँ त्यो हाम्रो के हो त डेब्ट हो। डेब्ट चाहिँ कसरी निकाल्ने भन्दा एन इन्टु P0 टाइम्स 1 माइनस IM गरिदिने हो क्या। एन इन्टु P0 भनेको टोटल एसेट्स, टोटल एसेट्समा टोटल एसेट्सको 100% भनेको त्यही टोटल एसेट्स भइगयो, त्यसमा चाहिँ हामीले इक्विटीको पर्सेन्ट घटाइदिउँ भने त डेब्ट आयो नि त। इक्विटी भनेको चाहिँ IM क्या, इनिसियल मार्जिन भनेको सुरुमा हामीले चाहिँ पैसा डिपोजिट गर्छौँ, त्यस कारणले गर्दा त्यो चाहिँ इक्विटी हुन जान्छ। 33,000 को 100% भइहाल्यो 1 भनेको, 0.5 भनेको चाहिँ 50%, त्यो 50% चाहिँ के हो त हाम्रो इक्विटीको पोर्सन हो भनेपछि बाँकी रहेको 50% डेब्टको पोर्सन रहेछ। 33,000 को 50% भनेको अथवा 50% भनेको 16,500 चाहिँ हाम्रो डेब्ट रहेछ, अमाउन्ट अफ डेब्ट अथवा डेबिट ब्यालेन्स रहेछ है। अब इक्विटी त निकाल्न सकिहाल्यो, टोटल एसेट्स पनि छ डेब्ट पनि छ, टोटल एसेट्समा डेब्ट घटाइदिने 33,000 माइनस 16,500 गर्दा 16,500 आयो। अब सिधै हामीलाई सुरुमै इक्विटी सोधेको थियो भने हामी कसो गर्थ्यौँ भने एन इन्टु P0 इन्टु IM गऱ्यौँ भने पनि हाम्रो के आउँछ त इक्विटी आउँछ। एन भनेको कति 300 इन्टु 110 इन्टु 0.5 गऱ्यौँ भने कति आउँछ हाम्रो ₹16,500 नै आउँछ है। यो पनि ख्याल गर्नु होला। कहिलेकाहीँ चाहिँ अब हामीले यहाँनिर टोटल एसेट्स र डेब्ट नसोधिकन एकैचोटि इक्विटीको भ्यालु कति भनेर सोध्यो भने त फर्मुला त चाहियो, एन इन्टु P0 इन्टु IM गऱ्यौँ भने हाम्रो के आउँछ त अमाउन्ट अफ इक्विटी, भ्यालु अफ इक्विटी आउँछ है। ल यो भयो। अब बी नम्बरमा सोधेको थियो हामीलाई, बी नम्बरमा के सोधेको थियो त भन्दाखेरि यदि तल दिएका सेयर प्राइसको आधारमा चाहिँ हामीले एक्चुअल मार्जिन निकाल्ने, अनि त्यो जुन मिसेस मालतीको एकाउन्ट चाहिँ एक्सेस इक्विटीवाला छ कि रेस्ट्रिक्टेड छ कि सब्जेक्ट टु मार्जिन कल छ त्यो निकाल भन्दै थियो। अब हामी त्यसको पनि सोल्युसन हेर्छौँ ल। सेयर प्राइसहरूको इन्फर्मेसन चाहिँ तल हामीलाई दिएको थियो क्वेसनमा।
क्वेसनमा कति दिएको थियो भने 90 दिएको थियो, 140 दिएको थियो र 70 दिएको थियो। त्यो अवस्थामा चाहिँ हामीले एक्सेस सिक्युरिटी भएको छ कि रेस्ट्रिक्टेड छ कि मार्जिन कल छ त्यो निकाल्नु पर्नेछ। ल है त, अब क्यालकुलेसन अफ एक्चुअल मार्जिन पर्सेन्टेज भन्नु पर्यो नि त। एक्चुअल मार्जिन निकाल्नु पर्नेछ, अनि त्यो त्यति एक्चुअल मार्जिन निकालिसकेपछि मात्रै हामीले कम्पेयर गर्न सक्छौँ। कम्पेयर गर्छौँ चाहिँ केसँग भन्दा इनिसियल मार्जिनसँग र मेन्टेनेन्स मार्जिनसँग, अनि मात्रै हामीले डिसिजन लेख्ने हो रेस्ट्रिक्टेड छ कि एक्सेस सिक्युरिटी छ कि सब्जेक्ट टु मार्जिन कल छ भनेर। अब नम्बर अफ सेयर त हाम्रो 300 वटै हो है। अब सेयर प्राइस चाहिँ तल दिएको छ भनेको थियो, के कति दिएको छ त भन्दाखेरि 90 रुपियाँ दिएको छ, 140 दिएको छ र 70 रुपियाँ दिएको छ। अब टोटल एसेट्स निकाल्न सक्छौँ क्या हामी। टोटल एसेट्स भनेको चाहिँ नम्बर अफ सेयर इन्टु सेयर प्राइस हुन्छ। 3 = 1 × 2 नम्बर अफ सेयर इन्टु सेयर प्राइस गरिदिने हो। कति हुन्छ त 300 × 90 भनेको 27,000, 300 × 140 भनेको 42,000, अनि 300 × 70 भनेको चाहिँ 21,000 हुँदो रहेछ। अब डेब्ट भनेको हामीले अघि निकालेको थियौँ नि, एन इन्टु P0। P0 कति थियो त 110 थियो सुरुमा त, 110 एन इन्टु P0 इन्टु 1 माइनस इनिसियल मार्जिन गरेर त्यो भ्यालु निकालेको थियौँ डेब्टको 16,500 हो। 16,500 चाहिँ हामीले डेब्ट निकालेको थियौँ। सबैमा 16,500 हुन्छ, डेब्ट त चेन्ज हुँदैन नि त। त्यस कारणले अब इक्विटी निकाल्दाखेरि टोटल एसेट्समा डेब्ट घटाउने। अब टोटल एसेट्स त यहाँ प्राइस चेन्ज भएको कारणले टोटल एसेट्स चेन्ज भएको छ। डेब्ट चेन्ज नभए पनि टोटल एसेट्समा डेब्टको भ्यालु घटाइसकेपछि इक्विटी आउँछ। 5 = 3 - 4। 3 भनेको टोटल एसेट्स, 4 भनेको डेब्ट है। 3 - 4 गरेर 10,500 आयो। 27,000 - 16,500 10,500, 42,000 - 16,500 25,500 र 21,000 - 16,500 गरेर 4,500 बराबरको चाहिँ हाम्रो अमाउन्ट अफ इक्विटी आयो। अब एक्चुअल मार्जिन त निकाल्न सकिहाल्छौँ। एक्चुअल मार्जिनको फर्मुला के हो त भन्दा इक्विटी डिभाइड बाई टोटल एसेट्स। यो लङ पोजिसनको केसमा है। अब यदि यहाँनिर सर्ट पोजिसनको कुरा गरेको थियो भने चाहिँ इक्विटी डिभाइडमा के हुन्थ्यो त डेब्ट हुन्थ्यो। अब अहिले चाहिँ लङ पोजिसन छ, त्यही भएर इक्विटी डिभाइड टोटल एसेट्स। इक्विटी भनेको 5, यो 10,500 भागा टोटल एसेट्स भनेको 27,000 गरिदिने 38.89% आउँदो रहेछ। 0.3889 आउँछ। हामीले त्यसलाई पर्सेन्टेजमा लाँदाखेरि चाहिँ के भयो त 38.89 भयो। अर्को भनेको छ 25,500 भागा 42,000 गरिदिने कति भयो 60.71 भयो। अनि अर्को चाहिँ 4,500 भागा 21,000 गर्दाखेरि 21.43 भयो। अब अघि मैले के भनेको थिएँ त भन्दाखेरि एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिन भन्दा ठुलो भयो तर इनिसियल मार्जिन भन्दा चाहिँ सानो हो भने त्यस्तो बेलामा त्यो एकाउन्ट के हुन्छ रेस्ट्रिक्टेड हुन्छ भनेको थियो। अब हेरौँ त एक्चुअल मार्जिन। अब यहाँ हेरौँ है, एक्चुअल मार्जिन हाम्रो कति आयो 38.89 चाहिँ के भन्दा ठुलो हो। के भन्दा ठुलो हो त भन्दाखेरि 25% भनेको मेन्टेनेन्स मार्जिन भन्दा ठुलो भयो। तर यही कुरा चाहिँ के भन्दा सानो भयो त भन्दाखेरि सानो चाहिँ के भन्दा भयो भन्दा इनिसियल मार्जिन भन्दा चाहिँ सानो भयो। 50% छ नि इनिसियल मार्जिन भने यस्तो बेलामा के हुँदो रहेछ रेस्ट्रिक्टेड हुँदो रहेछ। यहाँनिर रेस्ट्रिक्टेड लेख्यौँ ल। हाम्रो के हो यो आएको भनेको एक्चुअल मार्जिन, 25% भनेको मेन्टेनेन्स मार्जिन, तर 50% भनेको इनिसियल मार्जिन भन्दा चाहिँ सानो भइदियो। मेन्टेनेन्स मार्जिन भन्दा ठुलो र इनिसियल मार्जिन भन्दा सानो भयो भने त्यो अकाउन्ट रेस्ट्रिक्टेड हुन्छ है। The actual margin is, if the actual margin is above the maintenance margin and below the initial margin, the margin account would be restricted. Margin account चाहिँ restricted हुनेवाला छ भनियो। अब फेरि अर्को हेरौँ त, if the actual margin is above the maintenance margin and initial margin, actual margin चाहिँ कति छ अहिले हाम्रो 60.71% छ। यो भनेको एक्चुअल मार्जिन इनिसियल मार्जिन भन्दा पनि ठुलो हो, 50% भन्दा पनि ठुलो हो, अनि मेन्टेनेन्स मार्जिन भन्दा पनि ठुलो हो, 25% भन्दा पनि ठुलो। त्यो दुईटै भन्दा ठुलो भइदियो भने चाहिँ के हुन्छ त त्यो एकाउन्टमा चाहिँ एक्सेस इक्विटी हुन्छ हो। एक्सेस इक्विटी भयो। अब फेरि अर्को के छ त भन्दाखेरि अब दुईटै सानो हुँदाखेरि एक्चुअल मार्जिन चाहिँ मेन्टेनेन्स मार्जिन र इनिसियल मार्जिन भन्दा सानो भइदियो। एक्चुअल मार्जिन कति छ अहिले हाम्रो 21.43 छ। त्यो चाहिँ के भन्दा सानो हो भन्दाखेरि 25 भन्दा पनि सानो हो, 25 भन्दा पनि सानो हो र 50 भन्दा पनि सानो हो है। 25 भन्दा पनि सानो हो र 50 भन्दा पनि सानो हो। यानि कि यो भनेको एक्चुअल मार्जिन भयो। एक्चुअल मार्जिन लेस देन मेन्टेनेन्स मार्जिन, अझै लेस देन के त भन्दाखेरि इनिसियल मार्जिन गर्दाखेरि यो बेलामा चाहिँ सब्जेक्टेड टु मार्जिन कल हुन्छ ल। यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 12 लाई सक्छौँ। अब हामी क्वेसन नम्बर 13 हेर्छौँ ल। अब हामी क्वेसन नम्बर
13 हेर्छौँ ल। क्वेसन नम्बर 13 मा चाहिँ मिस क्रिस्टिना wishes to develop an average or index that can be measures the general behaviors of stock price over the time भन्यो। मिस क्रिस्टिनाले चाहिँ के गर्दिरहेछन् त भन्दाखेरि एउटा एभरेज इन्डेक्स चाहिँ एभरेज अथवा इन्डेक्स चाहिँ डेभलप गर्ने रहेछन्। त्यो एभरेज अथवा इन्डेक्सले चाहिँ के गर्ने रहेछ भने द्याट क्यान बी युज टु मेजर द जेनरल बिहेभियर अफ स्टक प्राइस ओभर द टाइम। एउटा सर्टेन टाइम पिरियडमा अथवा कुनै निश्चित समय अवधिमा चाहिँ त्यो इन्डेक्स अथवा एभरेजले चाहिँ के मेजर गर्ने रहेछ त भन्दा जेनरल बिहेभियर अफ स्टक प्राइस, स्टकको प्राइसको चाहिँ सामान्य व्यवहार चाहिँ के गर्दो रहेछ प्रस्तुत गर्दो रहेछ है। त्यो एभरेज अथवा जो इन्डेक्स डेभलप गरेकी छिन् मिस क्रिस्टिनाले त्यसले चाहिँ। अनि सी हेज डिसाइडेड टु इन्क्लुड 6 क्लोजली फलोड हाई क्वालिटी स्टक इन द एभरेज अर इन्डेक्स भनिन्। उनले त्यो एभरेज अथवा इन्डेक्स निकाल्दै गर्दाखेरि के डिसाइड गरिन् त भन्दा 6वटा क्लोजली फलोड उनले नजिकैबाट निहालेका हाई क्वालिटी स्टकहरूलाई चाहिँ एभरेज अथवा इन्डेक्समा चाहिँ राख्ने भएछन्। सी प्लान्स टु युज अगस्ट 15, 1996 हर बर्थडे। उनको बर्थडे कहिले रहेछ अगस्ट 15, 1996 को रहेछ। अनि के प्लान गरेछन् त भन्दा एज द बेस पिरियड चाहिँ कति अरे त 1996 अगस्ट 15। अनि and it is interested in measuring the value in the average index on August 15, 2020 and August 15, 2023 भन्दैछ। अब त्यो and is interested measuring the value of average, अब ती भ्यालु अफ एभरेजहरू अथवा इन्डेक्स निकाल्नको लागि चाहिँ 2टा वर्षहरू रहेछन्। एउटा बेस पिरियड रहेछ अगस्ट 15, 1996। अब अरू इन्फर्मेसन चाहिँ भ्यालुहरूको कतिको छ त भन्दाखेरि अगस्ट 15, 2020 र अगस्ट 15, 2023 को इन्फर्मेसनहरू पनि रहेछ है। त्यो 6वटा हाई क्वालिटी स्टकको। अब सी हेज फाउन्ड द क्लोजिङ प्राइस अफ इच अफ 6 स्टक भन्यो। उनले चाहिँ त्यो हरेक 6वटा स्टकको चाहिँ क्लोजिङ प्राइस पत्ता लगाइछिन् त्यो सर्टेन टाइम पिरियडका है। कुन टाइम पिरियडका त भन्दा उनको बर्थडेको समयका, अनि अर्को भनेको अगस्ट 15, 2020 का र अगस्ट 15, 2023 का। अनि सी हेज फाउन्ड द क्लोजिङ प्राइस भइहाल्यो। अनि ए थ्रु एफ भनेको छ है। त्यो ए थ्रु एफ भनेको चाहिँ स्टकहरू 6वटा भइहाले, त्यसैको चाहिँ क्लोजिङ प्राइस पत्ता लाइन भन्दैछ। एट द इच अफ 3 डेट्स, त्यो हरेक 3 डेटहरूमा भनेको एउटा उनको बर्थडेमा, एउटा अगस्ट 15, 2020 र अगस्ट 15, 2023 मा चाहिँ एन्ड हेज क्यालकुलेटेड अ डिभाइजर द्याट क्यान बी युज टु एडजस्ट द एनी स्टक स्प्लिट कम्पनी चेन्जेस भन्दैछ है। अब के भन्यो भने नि त्यो जुन क्यालकुलेसन गर्दै गर्दाखेरि उनले डिभाइजर पनि पत्ता लगाइछिन् अथवा डिभाइजर पनि फाइन्ड आउट गरेछिन्। अब स्टक स्प्लिट भएपछि त हामीले डिभाइजर पनि चाहिन्छ नि त, त्यो डिभाइजर चाहिन्थ्यो। अब कुनै स्टक स्प्लिट भएको छ भने त्यसलाई पनि एडजस्ट गर्नको लागि उनले डिभाइजरहरू हामीलाई दिएकी छिन्, भरे हामीले त्यही डिभाइजरहरू युज गर्नुपर्ने हुन्छ ल। अनि द कम्पनी चेन्ज एन्ड सो द्याट द अकर्स इज द बेस इयर विच एफ डिभाइजर इक्वल टु 1। अब बेस इयरको डिभाइजर चाहिँ कति छ अरे त 1 छ अरे। अनि नोट भन्दैछ। अब यहाँनिर त इन्फर्मेसन दिएको छ, इन्फर्मेसन हामीले खासै पढिराख्नु परेन किनभने क्लोजिङ प्राइस र डिभाइजरको त दिएको छ। अनि नोटमा चाहिँ के भन्छ भने द नम्बर अफ सेयर्स अफ इच स्टक आउटस्ट्यान्डिङ हेज रिमेन अनचेन्ज एट द इच अफ द 3 डेट। त्यो नम्बर अफ सेयरहरू जति छन् नि अहिले हामीले दिएको छैन, तर ती नम्बर अफ सेयरहरू चाहिँ चेन्ज हुँदैनन् अरे यो 3टा टाइम पिरियडमा। जस्तो मानिलिउँ यसमा 200वटा सेयरै मात्रै छन् भने यहाँ पनि 200वटै भए, यहाँ पनि 200वटै भए भनेको यो 3टा टाइम पिरियडमा त अब चेन्ज त हुन्छ, तर हामीले के एजम्सन गर्नुपर्छ भन्दा चेन्ज चाहिँ हुँदैन है भन्ने एजम्सन गर्नु पर्यो। अनि देयरफोर द क्लोजिङ प्राइस विल बिहेभ आइडेन्टिकल्ली एट द क्लोजिङ मार्केट भ्यालुज भन्दैछ है। क्लोजिङ प्राइस चाहिँ क्लोजिङ मार्केट भ्यालुसँगै बराबर हुन्छ, त्यस्तै हुन्छ भनेको छ क्या। नम्बर अफ सेयर नै चेन्ज नभएपछि त त्यही नै हो नि त। ल अब यति दिएको छ। अब त्यस पछाडि हामीलाई क्वेसनहरू सोधेको छ युजिङ द डाटा गिभन द टेबल। यो टेबलमा दिएको डाटाहरू युज गरेर चाहिँ क्यालकुलेट द मार्केट एभरेज युजिङ द सेम मेथोडोलोजी युज टु क्यालकुलेट द डो एभरेज। डो एभरेजमा जुन डो एभरेज क्यालकुलेट गर्दाखेरिको मेथोडोलोजी छ त्यही मेथोडोलोजी युज गरेर चाहिँ हामीले मार्केट एभरेज निकाल्नु पर्ने रहेछ। अनि एट इच अफ 3 डेट्स, 3टा डेटको अगस्ट 15, 2020, 23 र 1996 को चाहिँ है डो एभरेज युज गरेर हामीले मार्केट एभरेज निकाल्नुपर्ने रहेछ। त्यस पछाडि युजिङ द डाटा गिभन द टेबल एन्ड एजुमिङ द बेस इन्डेक्स भ्यालु 10
अन अगस्ट 15, 1996। त्यो अगस्ट 15, 1996 को बेस भ्यालु 10 हुँदाखेरि हुन्छ अरे, अथवा हामीले चाहिँ त्यति मान्नुपर्ने रहेछ। क्याल्कुलेट द मार्केट इन्डेक्स युजिङ द सेम मेथोडोलोजी युज टु क्याल्कुलेट द S&P इन्डेक्स एट द इच अफ 3 डेट भन्दैछ। भनेको S&P इन्डेक्समा जुन मेथोडोलोजी युज हुन्छ त्यो मेथोडोलोजी युज गरेर यो 3टा डेटको चाहिँ हामीले मार्केट इन्डेक्स फाइन्ड गर्नुपर्ने रहेछ। र सी नम्बरमा भन्दैछ युज योर फाइन्डिङ इन पार्ट ए एन्ड बी टु डिस्क्राइब द जेनरल मार्केट कन्डिसन बुल अर बियर द्याट एक्जिस्टेड बिट्विन अगस्ट 15, 2020 एन्ड अगस्ट 15, 2023 भन्दैछ। अब जुन यो ए र बीमा फाइन्ड गरेको छ नि हामीले, त्यो फाइन्ड गरेको आधारमा चाहिँ डिस्क्राइब द जेनरल मार्केट कन्डिसन, त्यो मार्केटको चाहिँ सामान्य कन्डिसन कस्तो, जेनरल मार्केट भनेको साधारण बजार कन्डिसन चाहिँ कस्तो छ, बुल मार्केट हो कि बियर मार्केट हो, द्याट एक्जिस्टेड बिट्विन अगस्ट 15, 2020 र अगस्ट 15, 2023 को बिचमा हुँदाखेरि चाहिँ हाम्रो मार्केट बुल छ कि बियर छ त्यो हामीले फाइन्ड गर्नुपर्ने रहेछ। त्यो बुल बियर हामीले डिसिजनको रूपमा हेर्ने हो ल, प्राइस बढेको छ कि मार्केट प्राइस घटेको छ भन्ने अवस्थामा अथवा भन्ने आधारमा चाहिँ हेर्ने गर्छौँ। र अब डी नम्बर क्वेसनमा सोधेको छ, यो क्वेसन लामो देखियो भने हाम्रो सजिलो र छोटो छ है। अब डी नम्बर हेरौँ। डी नम्बरमा भनौँ क्याल्कुलेट द एभरेज चेन्जेस इन द एभरेज एन्ड इन्डेक्स भ्यालु बिट्विन द अगस्ट 15, 2020 अगस्ट 15, 2023 वाइ डु दे डिफर भन्दैछ ल। अब हामीले के निकाल्नु पर्ने रहेछ भने एउटा एभरेजको पर्सेन्टेज चेन्ज 2020बाट 2023मा जाँदाखेरि भन्न खोजेको, अनि इन्डेक्समा पनि पर्सेन्टेज चेन्ज कस्तो भएको छ त्यो हामीले निकाल्नु पर्ने रहेछ। अनि त्यो दुईटा बिच डिफ्रेन्ट आयो अरे, किन डिफ्रेन्ट आयो, वाइ डु दे डिफर, किन तिनीहरू फरक हुन्छन् भन्दैछ। अब यो हामी सोलुसन गरेर हेरौँ ल। क्वेसन नम्बर 13 को सोलुसन भन्यो क्याल्कुलेसन अफ मार्केट एभरेज युजिङ मेथोडोलोजी युज टु क्याल्कुलेट द डो एभरेज। डो एभरेज क्याल्कुलेट गर्दाखेरि जुन मेथोडोलोजी युज गर्थ्यौँ त्यो मेथोडोलोजी युज गरेर चाहिँ हामीले मार्केट एभरेज निकाल्दैछौँ ल। अब स्टकहरू हामीलाई एफ नम्बरसम्म दिएको थियो, स्टक एफ भइहाल्यो, त्यही ABCDEF। अनि एभरेज क्लोजिङ प्राइस दिएको छ हामीलाई अगस्ट 15, 2023 अगस्ट 15, 2020 र अगस्ट 15, 1994 को एभरेज क्लोजिङ प्राइस दिएको छ। कति दिएको छ 46, 37, 20, 59, 82 र 32 2023 मा दियो ABCDEF को स्टकको। अनि अगस्ट 15, 2020 मा चाहिँ 40, 36, 23, 61, 70 र 30 दिएको छ। अनि अगस्ट 15, 1994 मा चाहिँ 50, 10, 7, 26, 45 र 32 दिएको छ। अब के गर्छौँ त हामीले यहाँनिर जम्मा भन्दाखेरि जब यसलाई सम गरिदिने हो ल, तिनटैलाई जोडिदिन्छौँ, त्यसलाई टोटल भनिदिन्छौँ ल। कति भयो त, यहाँ 276 भयो, यहाँ 260 भयो र यहाँ 176 भयो। अब डिभाइजर हामीले दिएकै छ, टोटल डिभाइड बाई डिभाइजर गरेपछि मार्केट एभरेज आउँछ है, यति ख्याल गरौँ। टोटल डिभाइड बाई डिभाइजर गरेपछि मार्केट एभरेज आउँछ। यो डिभाइजर चाहिँ किन आएको भन्दाखेरि उसैले क्याल्कुलेट गरेर दिएको छ, नत्र त हामीले डिभाइजर 1, 2, 3, 4, 5, 6 राख्थ्यौँ। तर यहाँनिर डिभाइजर किन चाहिँ 0.7, 0.721 छ भन्दाखेरि यदि कतै स्टक स्पिड भएको छ भने त्यो स्टक स्पिडलाई पनि एडजस्ट गर्नको लागि त्यो जुन मिस क्रिस्टिना हुनुहुन्छ उहाँले चाहिँ आफैले डिभाइजर क्रिएट गर्नुभएको छ अथवा डिभाइजर निकाल्नु भएको छ। त्यो डिभाइजरको आधारमा चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि डिभाइजर चाहिँ यहाँ 0.7, 0.72 र 1 भएको हो। अब हामीले यो इन्डिभिजुअली भाग गरिदिन्छौँ। ए डिभाइड बाई बी भनेको 276 भागा 0.7 गर्छौँ, 324.29 आउँदो रहेछ, 2 9। अनि 260 भागा 0.72 गर्छौँ, 361.11 हुँदो रहेछ। र 170 भागा 1 गर्दाखेरि 170 हुँदो रहेछ। यसरी चाहिँ हाम्रो मार्केट एभरेज निक्लियो। डो एभरेजको अनुसारले गर्दाखेरि जुन मेथोडोलोजी डो एभरेज निकाल्नको लागि युज गर्थ्यौँ त्यही मेथोडोलोजी युज गरेर मार्केट एभरेज निकाल्यौँ ल। अब बी नम्बरमा हामीलाई अर्को के निकाल्नु भनेको थियो त भन्दाखेरि S&P इन्डेक्सको मेथोडोलोजी युज गरेर चाहिँ हामीले मार्केट इन्डेक्स निकाल्नु थियो। अघि चाहिँ मार्केट एभरेज निकाल्यौँ, अब हामी मार्केट इन्डेक्स निकाल्छौँ ल। मार्केट इन्डेक्स निकाल्न पनि सजिलो छ। पहिला त हामीले के गर्यौँ भने तिनै स्टक प्राइसहरूको इन्फर्मेसन सार्यौँ र त्यसको टोटल गरिदिउँ, केही छैन है, तिनै स्टकको इन्फर्मेसन सार्यौँ। एफ नम्बरसम्म छ, एफ 6वटा स्टक, अनि एभरेज प्राइस 2023 को 20 को र 1994 को यो सबै छ। अनि यसैलाई टोटल गरिदिउँ, त्यही माथिको कपी पेस्ट भन्दा हुन्छ है। अब यो जुन
यो इन्फर्मेसन छ, यो इन्फर्मेसनको आधारमा चाहिँ हामीले S&P इन्डेक्समा जुन मेथोडोलोजी युज गरिन्थ्यो त्यही मेथोडोलोजी युज गरेर मार्केट इन्डेक्स निकाल्नुपर्ने छ, जसको बेस भ्यालु चाहिँ कति छ त 10 छ। यो बेस भ्यालु 10 भनेको चाहिँ अगस्ट 15 1994 को होला, अगस्ट 15 1994 को। ल वी नो हामीलाई के थाहा छ भने S&P इन्डेक्स इक्वल टु टोटल मार्केट भ्यालु अफ करेन्ट पिरियड डिभाइड बाई टोटल मार्केट भ्यालु अफ बेस पिरियड इन्टु बेस इन्डेक्स। अब हाम्रो के भनेको छ भने नम्बर अफ सेयर चेन्ज हुँदैन, त्यो हरेक वर्षमा जुन 1994 छ त्यो 2020 मा आउँदाखेरि पनि हाम्रो चेन्ज हुँदैन नम्बर अफ सेयर, र त्यो 2020 बाट 2023 मा जाँदा पनि नम्बर अफ सेयर चाहिँ रिमेन कन्स्टेन्ट नै बस्छ। हामीले बेस इन्डेक्स चाहिँ 10 मान्नुपर्ने छ। त्यो 10 मानेको चाहिँ कुन हो त भन्दाखेरि उनको बर्थडे थियो अगस्ट 15 1994 मा, त्यही बर्थडेको डेटलाई चाहिँ हामीले जुन त्यसको इन्डेक्स छ त्यही इन्डेक्सलाई हामीले मानिराख्नुपर्छ बेस इन्डेक्सको रूपमा है। अब त्यति गर्दाखेरि मार्केट इन्डेक्स कसरी निकाल्छौँ भन्दाखेरि टोटल मार्केट भ्यालु अफ करेन्ट पिरियड भनेको 170 भागा 170, उनको बर्थडेको डेटमा त 170 टोटल मार्केट भ्यालु भयो, अनि 170 नै छ बेस पिरियड भनेको त 170 भयो नि त बेस, अनि इन्टु बेस इन्डेक्स चाहिँ कति छ त 10 छ भनेपछि 10 नै आयो। अब मार्केट इन्डेक्स फर अगस्ट 15 2020 गर्दाखेरि चाहिँ 260 हाम्रो टोटल थियो भागा 170। अब बेस पिरियड त हामीले यो 1994 अगस्ट 15 लाई मान्ने हो भनेपछि त्यसको टोटल त 170 छ, इन्टु 10 भनेको चाहिँ बेस इन्डेक्स हो, गर्दा 15.2941 आयो मार्केट इन्डेक्स है। अर्को मार्केट इन्डेक्स 2023 मा चाहिँ कति आउँदो रहेछ 276 भागा 170 इन्टु 10 गर्दा 16.2343। अब हामीले के हेर्नुपर्ने छ भने नि अघि हामीले एभरेज हेर्यौँ हो, अघि एभरेज निकाल्यौँ, त्यो एभरेज निकाल्यौँ। अब अहिले हामीले इन्डेक्स निकाल्यौँ। अब त्यो जुन हामीले ए नम्बरमा निकालेको एभरेज र यो बी नम्बरमा निकालेको इन्डेक्स छ, त्यो इन्डेक्स र एभरेजलाई हेरेर चाहिँ हामीले त्यो मार्केटको कन्डिसन जेनरल कन्डिसन मार्केट कन्डिसन चाहिँ कस्तो छ, बुल मार्केट हो कि बियर मार्केट हो भन्नु पर्यो। जस्तो यहाँ के भएको छ भने नि हेरौँ है 324, पहिला त हामीले यताबाट हेर्नु पर्यो नि त, किनभने यो चाहिँ 1994, यो 2020 र यो कति हो त 2023 हो। ल 170 बाट 361 भयो अनि 324 भएको छ हो। अनि त्यस पछाडि अब इन्डेक्स कस्तो छ भन्दाखेरि 10 बाट 15 भयो, 15 बाट 16 भयो भनेपछि अब हेरौँ त हामीले लेख्यौँ के भन्दाखेरि जेनरल मार्केट कन्डिसन ड्युरिङ अगस्ट 15 2020 टु अगस्ट 15 2023, 15 अगस्ट 15 2020 बाट 2023 मा जाँदाखेरि क्यान बी डिस्क्राइब्ड एज द बुल मार्केट, बुल मार्केट अरे है, बुल मार्केट अरे। सिन्स द बोथ मार्केट एभरेज एन्ड मार्केट इन्डेक्स क्यालकुलेटेड इन पार्ट ए एन्ड बी सोज अ राइज इन मार्केट, मार्केट चाहिँ बढिरहेको छ भन्ने कुरा चाहिँ देखायो अरे पार्ट एमा र पार्ट बीमा क्यालकुलेसन गरेको आधारमा है। पार्ट ए र पार्ट बीमा चाहिँ क्यालकुलेसन गरेको आधारमा चाहिँ मार्केट चाहिँ बढिरहेको छ भन्ने कुरा देखाइदियो है, देखाइदियो मार्केट बढिरहेको छ भन्ने कुरा देखाइदियो। यहाँनिर 324 होइन नि त 394 थियो होला, 394 गरी हेरौँ त 276 भागा 0.7 गर्दाखेरि 394.28 चाहिँ होला, 29 चाहिँ 394। अब भनेपछि 170 बाट 361 छ, 361 बाट 394 छ, यहाँ पनि बढो, यो भनेको एभरेज हो। अब इन्डेक्स चाहिँ कसरी छ त भन्दाखेरि 10 बाट 15 छ, 15 बाट 16 भयो भनेपछि यहाँ पनि बढो भनेपछि हामीले के गर्यौँ त भन्दा जेनरल मार्केट कन्डिसन ड्युरिङ अगस्ट 15 2020 देखि अगस्ट 15 2023 मा जाँदै गर्दाखेरि क्यान बी डिस्क्राइब्ड एज द बुल मार्केट, बुल मार्केट भयो अरे। किन बुल मार्केट भयो त भन्दा सिन्स द बोथ मार्केट एभरेज एन्ड मार्केट इन्डेक्स क्यालकुलेटेड इन पार्ट ए एन्ड बी सोज अ राइज इन मार्केट, मार्केट चाहिँ बढिरहेको छ भन्ने कुरा चाहिँ पार्ट ए र पार्ट बीमा गरेको क्यालकुलेसनले चाहिँ देखाइदियो। यति भएपछि त बुल मार्केट हो रहेछ भन्यो नि त। अब प्राइस घट्दै थियो भने चाहिँ हामीले त्यहाँनिर बियर मार्केट हो भनिदिन्थ्यौँ, सकिहाल्छ ल। अब त्यस पछाडि हामीलाई डी नम्बरमा सोधेछ पर्सेन्टेज चेन्ज इन मार्केट एभरेज र मार्केट इन्डेक्स। अब यो पनि निकाल्न सकिहाल्छौँ, केही छैन है त। अब हेरौँ जस्तो पर्सेन्टेज चेन्ज इन मार्केट एभरेज फ्रम अगस्ट 15 2020 टु अगस्ट 15 2023 गर्दाखेरि अब मार्केट एभरेज हेर्दैछौँ है, मार्केट एभरेज हेर्दैछौँ भने हाम्रो मार्केट एभरेज कति कति छ त यहाँ हेरौँ त है। यो 2023 को यति भयो भनेपछि 2023 माइनस 2020 डिभाइड बाई 2020 गर्नुपर्छ क्या पर्सेन्टेज चेन्ज निकाल्नको लागि। यो भनेको P1 माइनस P0 डिभाइड बाई P0 हो नि त। 394.29 माइनस 361.11 भागा 361.11 गरिदिएपछि पर्सेन्टेज चेन्ज इन आउँछ। ए
मार्केट एभरेज अन अगस्त 15 2023 माइनस मार्केट एभरेज अन अगस्त 15 2020 डिभाइड बाई मार्केट एभरेज अन अगस्त 15 2020 गरिदिने 394.29 माइनस 361.11 भागा 361.11 गर्दाखेरि 9.15% चाहिँ के हुँदो रहेछ त इन्क्रिज भएको रहेछ 20बाट 23मा जाँदा इन्क्रिज भएको रहेछ। अब मार्केट इन्डेक्स पनि पर्सेन्टेज चेन्ज निकाल्नु पर्नेछ। अब त्यो पनि हामी निकाल्न सकिहाल्छौँ। जस्तो 2023 को मार्केट इन्डेक्समा 2020 को मार्केट इन्डेक्स घटाइदिन्छौँ, 2020 को मार्केट इन्डेक्सले भाग गरिदिन्छौँ, कति आउँदो रहेछ त 6.21% चाहिँ हाम्रो पर्सेन्टेज चेन्ज आउँदो रहेछ अथवा इन्क्रिज भएको रहेछ। ल अब हामीले के भन्यौँ लास्टमा भने नि किन चाहिँ डिफ्रेन्ट भयो भनेको छ। अब मार्केट एभरेज सोज 9.15 increase percent increase in market over the period, whereas market index shows rise in 6.21% in the market भन्यो है। मार्केट वेट एभरेज चाहिँ 9.15 इन्क्रिज भएको छ अनि मार्केट इन्डेक्स चाहिँ बढेको छ 6.21%ले। अब दिस टु मार्केट मेजर्स आर, यी मार्केट एभरेज र मार्केट इन्डेक्स चाहिँ फरक पर्नुको कारणहरू भनेको डिफ्रेन्ट, किनभने मार्केट एभरेज इज द एभरेज प्राइस, मार्केट एभरेज भनेको चाहिँ के हो त हाम्रो एभरेज प्राइस हो, व्हेयरएज मार्केट इन्डेक्स इज द प्योर इन्डेक्स नम्बर, मार्केट इन्डेक्स चाहिँ के हो त प्योर इन्डेक्स नम्बर हो। त्यस कारणले गर्दा फरक परेको रहेछन् है। मार्केट एभरेज एभरेज प्राइस हो, एभरेज प्राइस र एभरेज प्योर इन्डेक्स नम्बर भएको कारणले गर्दा तिनीहरू दुईटामा चाहिँ के भएको रहेछ डिफ्रेन्ट आएको रहेछ अथवा फरक परेको रहेछ। यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 13 लाई पनि सक्यौँ। ल अब क्वेसन नम्बर 14 हेर्छौँ। क्वेसन नम्बर 14 मा के भनेको छ भने बेस्ड अन द करेन्ट डिभिडेन्ड यील्ड एन्ड क्यापिटल गेन्स the rate of return of portfolio A and B are 15% and 20% भन्यो है। करेन्ट डिभिडेन्ड यील्ड र क्यापिटल गेन्सको आधारमा चाहिँ हाम्रो रेट अफ रिटर्न पोर्टफोलियो ए को र बी को दिएको रहेछ 15% र 20% रेस्पेक्टिभली भनेको छ। ए को 15 बी को 20 भन्न खोजेको। अनि बिटा ए 0.8 अनि बिटा बी चाहिँ 1.2 रहेछ। द टी बिल रेट इज करेन्टली यिल्डिङ 5% भन्यो। ल टी बिलको रेट चाहिँ करेन्टली कति रहेछ 5% रहेछ। वेयर एज द एक्सपेक्टेड रेट अफ रिटर्न अफ द नेप्से इन्डेक्स, नेप्से इन्डेक्स भनेको मार्केट इन्डेक्स हो, मार्केट हो है, इज चाहिँ 18% रहेछ। द स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो ए इज 10%, पोर्टफोलियो बी इज 19% र मार्केट भन्न खोजेको ल नेप्से इन्डेक्स भनेको चाहिँ मार्केट हुन्छ, मार्केटको चाहिँ 17% रहेछ। अब यो इन्फर्मेसनलाई हेरेर इभ्यालुएट द पोर्टफोलियो ए पोर्टफोलियो बी बेस्ड अन द शार्पेज मेजर, पोर्टफोलियो ए र पोर्टफोलियो बी को चाहिँ शार्पेज मेजरको आधारमा त्यसलाई इभ्यालुएट गर्नुपर्ने रहेछ हामीले है, पोर्टफोलियो ए र पोर्टफोलियो बीलाई। अब हामीले मार्केटलाई पनि हेर्न सक्छौँ यसमा मेजरमेन्ट गर्ने बेलामा। ल शार्पेज मेजरमा मार्केटलाई पनि हेरेर हामीले कम्पेयर गर्न सक्छौँ। अनि बी नम्बर भन्छ इभ्यालुएट द पोर्टफोलियो ए पोर्टफोलियो बी बेस्ड अन द ट्रेनर मेजर्स, ट्रेनर मेजरको आधारमा पनि हामीले इभ्यालुएट गर्नुपर्ने छ पोर्टफोलियो ए र पोर्टफोलियो बीलाई। र सी नम्बरमा छ यो जेन्सेन्स मेजरको आधारमा पनि हामीले पोर्टफोलियो ए र पोर्टफोलियो बीलाई चाहिँ के गर्नुपर्ने रहेछ इभ्यालुएट गर्नुपर्ने रहेछ। यो सजिलो छ, यो क्वेसन यो च्याप्टर पनि इम्पोर्टेन्ट पनि छ र सजिलो पनि छ। ल एकदम सजिलो र इम्पोर्टेन्ट च्याप्टर हो, हामी यसलाई पनि सरसर्ती गरिहाल्छौँ। ल रिटर्न अन पोर्टफोलियो भनेर हामीलाई 15% दिएको थियो, रिटर्न अन पोर्टफोलियो बी भनेर 20% दिएको थियो। अनि बिटाहरू बिटा पोर्टफोलियो ए को 0.8 पोर्टफोलियो बी को 1.2, स्ट्यान्डर्ड डेभिएसन 10% दिएको थियो, स्ट्यान्डर्ड डेभिएसन बी को 19% दिएको थियो। मार्केट रिटर्न 18% थियो, मार्केटको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 17% थियो। नेप्से भनेको थियो त्यसलाई हामीले मार्केट भन्यौँ है। अनि रिस्क फ्री रेट उसले के भनेको थियो भने नि त्यो रिस्क फ्री रेट भन्ने बेलामा चाहिँ द टी बिल इज करेन्टली यिल्डिङ भन्दै थियो। त्यो टी बिल भनेको चाहिँ के हो भने ट्रेजरी बिलहरूमा चाहिँ के हुन्छ त रिस्क हुँदैन है, ट्रेजरी बिलमा रिस्क हुँदैन, त्यस कारणले गर्दा रिस्क फ्री रेट चाहिँ त्यो हो भन्न खोजेको। ल उसले कसरी झुक्याएर दिएको छ त हेरौँ त। टी बिल करेन्टली यिल्डिङ भन्दैछ, टी बिलको करेन्टली यिल्डिङ भनेको चाहिँ रिस्क फ्री रेट चाहिँ यति हो भन्न खोजेको, रिस्क फ्री रेट चाहिँ 5% रहेछ। अब हामीले शार्पेज मेजर अफ पोर्टफोलियोबाट चाहिँ हामीले इभ्यालुएसन गर्नुपर्ने छ स्टक ए र स्टक बी को। अनि हामीले मार्केट पनि गरिदिएको छौँ सँगसँगै, कहिलेकाहीँ मार्केटको पनि सोधिदिन सक्छ नि त। अहिले मार्केटको पनि गऱ्यो भने हामीलाई सजिलो हुन्छ, यहाँनिर डिसिजन पनि मार्केटको पनि आउँछ, पछि मार्केटको पनि सोधो सँगसँगै भने हामीलाई सजिलो पनि भयो। अनि ट्रेनरको पनि त्यस्तै छ र जेन्सेन्सको पनि हामीले गरेको छौँ। ल अब फर्मुला एकदम सजिलो छ। शार्पेज मेजर अफ पोर्टफोलियोमा रिटर्न अन स्टक ए माइनस रिस्क फ्री रेट डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनले भाग गर्नुपर्छ। रिटर्नमा चाहिँ रिस्क फ्री रेट घटाएर भनेपछि 15 - 5 डिभाइड बाई 10 गरेर 1 आयो एउटा शार्पेज मेजर अफ पोर्टफोलियो। अब बीमा शार्पेज मेजर अफ पोर्टफोलियो बी को निकाल्दै गर्दाखेरि आरबी माइनस आरएफ डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन बी 20 - 5 भागा 19 गर्दाखेरि 0.7895।
अब मार्केटको हेर्दैछौँ भने आरएम माइनस आरएफ डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन एफ 18 माइनस 5/17 गर्दाखेरि 0.7747। अब डिसिजन इभ्यालुएट गर्नु भनेको थियो, त्यस कारणले डिसिजन लेख्नुपर्ने हुन्छ हामीले। पोर्टफोलियो ए हेज सुपरियर पर्फर्मेन्स बिकज इट्स शार्पेज मेजर्स इज हायर देन द्याट अफ पोर्टफोलियो बी। पोर्टफोलियो एले चाहिँ राम्रो कार्य सम्पादन गरिरहेछ अथवा सबैभन्दा राम्रो कार्य सम्पादन चाहिँ पोर्टफोलियो ए को छ। पोर्टफोलियो ए चाहिँ बेटर हो भन्न खोजेको बिकज किन त अरे त भन्दा यसको शार्पेज मेजर चाहिँ हायर देन द्याट अफ पोर्टफोलियो बी। पोर्टफोलियो बी को भन्दा चाहिँ शार्पेज मेजर के छ त पोर्टफोलियोको हायर छ, द्याट इज 1 इज ग्रेटर देन 0.7895 वाइल कम्पेयर टु अगेन्स्ट द मार्केट। मार्केटमा कम्पेयर गर्दै गर्दाखेरि बोथ द पोर्टफोलियो हेभ आउट पर्फर्म। दुइटै पोर्टफोलियोले चाहिँ के गरेका छन् त राम्रो कार्य सम्पादन गरेका छन् टु द मार्केट बिकज अफ स्ट्यान्डर्ड डेभिएसन ए इज ग्रेटर देन स्ट्यान्डर्ड डेभिएसन बी। स्ट्यान्डर्ड डेभिएसन होइन है, यो शार्पेज मेजर्स अफ ए इज ग्रेटर देन शार्पेज मेजर्स अफ बी इज ग्रेटर देन शार्पेज मेजर्स अफ एम। भनेको हामीले ओभरअल हेर्दै गर्दाखेरि एउटा मात्रै चुज गर्नु पर्यो भने चाहिँ शार्पेज मेजर्स अफ ए राम्रो छ भनिदिन्छौँ, किनभने 1 छ त्यसको, अरूको तुलनामा धेरै नै छ। तर जब हामी मार्केटसँग कम्पेयर गर्छौँ नि, मार्केटसँग कम्पेयर गर्दा चाहिँ यी दुइटै स्टकहरूले अथवा दुइटै के छ हाम्रा पोर्टफोलियोहरूले चाहिँ राम्रो काम गरिरहेका छन्, आउट पर्फर्म, त्यो जुन पर्फर्म गर्नु भने त्योभन्दा अझै राम्रो गरेका छन् भन्ने कुरा चाहिँ देखाउँछ। किनभने मार्केटभन्दा चाहिँ ठुला छन् क्या तिनीहरूको भ्यालुहरू, शार्पेज मेजर हो, त्यति भनिदिने हो क्या। मार्केटमा कम्पेयर गर्दाखेरि त्यति फाइदा भयो। अब ट्रेडर्सको हेरौँ। ट्रेडर्स मेजर्स अफ पोर्टफोलियो। ट्रेडर्स मेजर्स अफ पोर्टफोलियो भनेको चाहिँ के फरक भन्दा आरए माइनस आरएफ डिभाइड बाई, अब स्ट्यान्डर्ड डेभिएसन थियो माथि शार्पेजमा, अब यहाँ बिटा हुन्छ है, फरक त्यति हो। आरए माइनस आरएफ डिभाइड बाई बिटा ए हुन्छ। 15 माइनस 5/0.8 भनेको 12.5 हो। अनि त्यस पछाडि टिबी भनेको आरबी माइनस आरएफ डिभाइड बाई बिटा बी भयो। यो भनेको 20 माइनस 5/1.2 भनेको 12.5 नै भयो। र टिएम भनेको चाहिँ ट्रेडर्स मेजर्स अफ मार्केटको गर्दाखेरि आरएम माइनस आरएफ डिभाइड बाई बिटा एम गर्दाखेरि 13 भयो। अब हेरौँ, अब यहाँ पनि हामीले के गर्नु पर्यो त इभ्यालुएसन गर्नु पर्यो पोर्टफोलियो ए र बीलाई, अनि मार्केट पनि सँगसँगै हामीले हेरिरहेका छौँ। एकर्डिङ टु द ट्रेडर्सको मेजर्सको अनुसारले चाहिँ बोथ पोर्टफोलियोज ए एन्ड बी हेभ कन्सिस्टेन्टली पर्फर्म। उनीहरूले चाहिँ के गरेका छन् त भन्दा समान रूपमा कहीँ हलचल नगरिकन पर्फर्म गरिरहेछन्। किन भन्दाखेरि ए को पनि ट्रेडर्स मेजर 12.5, बी को पनि ट्रेडर्स मेजर कति त 12.5 छ नि त। त्यसैले कन्सिस्टेन्टली छ, एकरूपता छ, समरूपता छ, अनि पर्फर्म समान ढङ्गले काम गरिरहेका छन्, पर्फर्म गरिरहेछन्। बिकज दे हेभ इक्वल रिस्क प्रिमियम्स पर युनिट अफ सिस्टमेटिक रिस्क। उनीहरूको रिस्क प्रिमियम पर युनिट अफ सिस्टमेटिक रिस्क नै इक्वल छ क्या। ट्रेडर्स मेजरले के देखाउँदो रहेछ त भन्दाखेरि रिस्क प्रिमियम पर युनिट, एक युनिटमा चाहिँ कति रिस्क प्रिमियम छ भन्ने कुरा चाहिँ देखाउँदो रहेछ, त्यो चाहिँ इक्वल छ क्या 12.5। अब हाउएभर वेन कम्पेयर अगेन्स्ट द मार्केटमा कम्पेयर गर्दै गर्दाखेरि दे हेभ पर्फर्म इन्फेरियर देन द मार्केट बिकज दियर रिस्क प्रिमियम पर युनिट इज सिस्टमेटिक रिस्क आर लोवर देन द्याट अफ मार्केट भयो है। हाउएभर अब हामीले जब मार्केटसँग कम्पेयर गर्छौँ, अब बजारको भन्दा चाहिँ तल्लो स्तरमा उनीहरूले पर्फर्म गरिरहेछन्। किन पर्फर्म तल्लो स्तरमा गरे त भन्दाखेरि उनीहरूको मार्केट रिस्क प्रिमियम, दियर रिस्क प्रिमियम पर युनिट चाहिँ के छ त अफ सिस्टमेटिक रिस्कको रिस्क प्रिमियम पर युनिट चाहिँ लोवर देन द्याट अफ मार्केटको भन्दा चाहिँ सानो छ। मार्केटको 13 छ, उनीहरूको कति छ त 12.5 छ भनिदिन्छौँ। यो पनि सकिहाल्यो, हामीले जम्मा इभ्यालुएसन गर्ने मात्रै हो नि त। अब यो पनि सकेपछि अब जेन्सेन्स मेजर्स अफ पोर्टफोलियो हेर्छौँ ल। जेन्सेन्स मेजर अफ पोर्टफोलियोमा चाहिँ ए जेन्सेन्स थियो नि त, ए भनेर ए भनेको ए जेन्सेन्सको भइहाल्यो डिनोट गर्ने, अनि ए भनेको चाहिँ पोर्टफोलियो ए भनेको ल। अब यो चाहिँ कसरी गर्छौँ भने रिटर्न अन एबाट कति रिटर्न भयो, अनि त्यस पछाडि एक्सपेक्टेड रिटर्नलाई पनि हामीले के गर्छौँ त हेर्ने गर्छौँ। एक्सपेक्टेड रिटर्न चाहिँ एसएमएलको आधारमा सेक्युरिटी मार्केट लाइन अथवा सिएपिएम मोडल क्यापिटल एसेट्स प्राइसिङ मोडलको आधारमा चाहिँ रिक्वायर्ड रेट अफ रिटर्नलाई हेर्छौँ। अनि यहाँबाट उसको रिटर्न कति भएको छ एक्चुअलमा रिक्वायर्ड रेट अफ रिटर्न घटाउँछौँ, अनि त्यसको पर्फर्मेन्स अथवा त्यसको चाहिँ पोर्टफोलियोको पर्फर्मेन्स हामीले इभ्यालुएसन गर्छौँ ल। अब आरए माइनस आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा ए गऱ्यौँ। यो भनेको आरए भनेको रिटर्न अन ए एक्चुअल कति भएको छ, अनि एसएमएल भनेको सेक्युरिटी मार्केट लाइन अन्तर्गत रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति हो त्यो हेर्छौँ। यो माइनसमा आइदियो ल, यो भ्यालुहरू राखेर क्यालकुलेसन गर्न सजिलै छ। अब बीको पनि हेरौँ त्यस्तै गरेर।
आरबी माइनस आरएफ प्लस आरएम माइनस आरएफ इन्टु बिटा बी भयो। यो 20 माइनस 5 प्लस 18 माइनस 5 भनेको 13 भयो। 13 इन्टु 1.2 गर्ने यो जति भ्यालु आउँछ 20.6 आउँदो रहेछ। यहाँ 15.6 यहाँ 5ले 20.6 भयो। अनि 20 मा 20.6 घटाउँदा माइनस 0.6 आयो। दुइटै माइनसमा आयो, नेगेटिभ आयो। अब हामी डिसिजन के लेख्छौँ हेरौँ। बेस्ड अन जेन्सेन्स मेजर्स, जेन्सेन्सको मेजरमा चाहिँ बोथ पोर्टफोलियो ह्याभ इन्फेरियर पर्फर्मेन्स सिन्स दे बोथ ह्याभ नेगेटिभ भ्यालुज अफ जेन्सेन्स अल्फा। जेन्सेन्स अल्फाको भ्यालु चाहिँ के छ त, नेगेटिभ छ। दुइटैले इन्फेरियर पर्फर्मेन्स गरेर राम्रो काम गरेनन्। जुन काम कार्य सम्बन्धन स्तर थियो त्योभन्दा तल्लो स्तरमा काम गरे। नेगेटिभ भ्यालु अफ जेन्सेन्स अल्फा इम्प्लाइज द्याट द बोथ पोर्टफोलियोज फेल टु अफर अ रेट अफ रिटर्न इक्वल टु दियर सिएपिएम रिक्वायर्ड। अब तिनीहरूले चाहिँ के गर्यो भने फेल टु अफर गर्न सकेनन्, फेल भए। के गर्न त, के कुरामा फेल भयो भने रेट अफ रिटर्न इक्वल टु दियर सिएपिएम रिक्वायर्ड गर्यो। सिएपिएमको रिक्वायर्ड रिटर्नसँग चाहिँ उनीहरूको रेट अफ रिटर्नलाई चाहिँ बराबर बनाउनलाई चाहिँ फेल भए भन्ने कुरा देखाउँदो रहेछ क्या, माइनसमा आयो भने। त्यही भएर प्लसमा आएको राम्रो। यो चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न यति चाहिने थियो, तर उनीहरूको रिटर्न चाहिँ कति छ त, थोरै छ भनेपछि त्यो त पर्फर्म त राम्रो भएन। यति भनिदिन्छौँ, सक्यो। ल, हाम्रो क्वेसन नम्बर 14 पनि सक्यो। अब क्वेसन नम्बर 15 र 16 छ हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसनको, त्यो पनि हेर्छौँ ल। ल, क्वेसन नम्बर 15 यस प्रकार रहेको छ। एज्युम द्याट द फलोइङ कोट अफ एनआइएमबी स्टक वाज अब्टेन्ड फ्रम ट्युसडे फेब्रुअरी 6 इस्यु अफ अ फाइनेन्सियल न्युज पेपर। फाइनेन्सियल न्युज पेपरमा चाहिँ कहिले इस्यु पब्लिस भएछ त भन्दाखेरि ट्युसडे फेब्रुअरी 6 मा चाहिँ प्राप्त भएछ, अथवा त्योबाट चाहिँ ल्याएको रहेछ एनआइएमबी स्टकको। अब के दिएको छ भन्दाखेरि 52 विक्स हाइलो दिएको रहेछ, स्टकको दिएको रहेछ, स्टकको नाम भइहाल्यो यो। अनि डिआइबी भनेको डिभिडेन्ड भइहाल्यो, डिभिडेन्ड पर सेयर। अनि इल्ड भनेको छ, इल्ड भइहाल्यो। अनि प्राइस अर्निङ रेसियो दिएको रहेछ। अनि भोल्युम 100x, कति ट्रान्जेक्सन भएको कुरा दिएको छ। क्लोज कतिमा भयो भनेको छ। नेट चेन्ज प्रिभियसको तुलनामा, प्रिभियस डेको तुलनामा आज कति चेन्ज आयो भन्ने कुरा दिएको छ है। यो त हामीले थर्ड इयरमा गरेका थियौँ, यो च्याप्टर पुरै कम्प्लिट गरेका थियौँ। त्यस कारणले यसमा हामीलाई गर्नलाई गाह्रो चाहिँ नहोला ल। यो थर्ड इयरको फाइनेन्समा गरेका थियौँ, अहिले चाहिँ हाम्रो यहाँनिर फोर्थ इयरको इन्भेस्टमेन्टमा आएको छ। सजिलो छ यो च्याप्टरबाट आएको क्वेसनहरू भनेको हामीले सजिलैसँगले मिलाउन सक्ने खालको क्वेसनहरू आउने हो। ल, अब हामी हेर्छौँ। अब गिभन द फलोइङ इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन। माथि दिएको इन्फर्मेसनबाट हामीले क्वेसनहरूलाई चाहिँ सल्भ गर्नुपर्ने रहेछ। ए नम्बर भन्छ अन वाट डे डिड द ट्रेडिङ एक्टिभिटी अकर। कुन दिन चाहिँ त्यो ट्रेडिङ एक्टिभिटी अकर भएको थियो, कुन दिनमा चाहिँ त्यो ट्रेडिङ कारोबार भएको थियो भन्न खोजेको हो। त्यो भनेको चाहिँ जहिले पब्लिस हुन्छ त्योभन्दा अघिल्लो दिनमा चाहिँ के हुन्छ त, कारोबार भएको हुन्छ। कारोबार भएको भोलिपल्ट चाहिँ पब्लिस हुने हो क्या पत्रिकामा चाहिँ ल। अनि बी नम्बर भन्छ वाट इज द फर्म्स प्राइस अर्निङ रेसियो, वाट डज इट इन्डिकेट। फर्म्सको प्राइस अर्निङ रेसियो कति भन्दैछ, दिएकै छ नि 15.30। अब यसले के इन्डिकेट गर्छ भन्दा अहिले हामी डिसिजनमा हेर्छौँ। अनि सी नम्बर भन्यो वाट इज द लास्ट प्राइस एट विच द स्टक ट्रेडेड अन द डे कोटेड। त्यो ट्रेडेड अन द डे कोटेड भन्दैछ नि, वाट इज द लास्ट प्राइस, अन्तिम मूल्य चाहिँ कति हो, एट विच द स्टक ट्रेडेड अन द डेट कोटेड। यो डे कोटेड भएको बेला ट्रेडेड भएको चाहिँ लास्ट प्राइस कति हो भन्दैछ ल। लास्ट प्राइस कति भन्दैछ, यो पनि हामी निकाल्न सक्छौँ ल। लास्ट प्राइस कसरी निकाल्ने अथवा कति हो भन्ने कुरा हामीले हेर्नको लागि चाहिँ यो जुन छ नि यहाँनिर 415 क्लोज कोटले नि के जनाउँछ त भन्दाखेरि लास्ट प्राइस स्टक ट्रेडेड अन द डे कोटेड भन्ने कुरा जनाउँछ क्लोजले है। क्लोज भन्ने हामीलाई दिएकोले चाहिँ त्यो लास्ट प्राइसको जनायो। क्लोजिङ प्राइस लास्ट प्राइस एउटै हो नि त। डी नम्बर भन्यो हाउ लार्ज अ डिभिडेन्ड इज एक्सपेक्टेड टु द करेन्ट इयर। डिभिडेन्ड कति छ भन्दैछ, यति पर सेयर छ भन्दै नै सकिहाल्यो। अनि ई नम्बर भन्छ वाट आर द हाइएस्ट एन्ड लोएस्ट प्राइस एट विच स्टक ट्रेडेड ड्युरिङ द लेटेस्ट 52 विक्स पिरियड भनौँ। लेटेस्ट 52 विक्समा चाहिँ हाई प्राइस कति र लो प्राइस कति भनेर चाहिँ यहाँनिर दिएको छ, हामीलाई त्यही लेखिदिन्छौँ। अनि हाउ मेनी सेयर्स स्टक वेयर ट्रेडेड अन द डे कोटेड, त्यो कोटेड भएको डेटमा चाहिँ कति ट्रान्जेक्सन भएको छ, कति सेयरहरू अथवा कति भोल्युम चाहिँ कारोबार भएको छ, कति स्टकहरू चाहिँ ट्रेड भए, व्यापार भए, कारोबार भए भन्दैछ। त्यो पनि यहाँनिर भोल्युममा दिएको छ। यसलाई चाहिँ हामीले यो राउन्ड लट भनेर भन्न पनि सक्छौँ। एक लटमा 100 जान्छन् भनेर 536 राउन्ड लट भन्न पनि सक्छौँ। नभए 536 इन्टु 100 गरेर इन्टु 100 गरेर चाहिँ हामीले त्यो टोटल सेयरहरू हामीले भनिदिन सक्छौँ ल ट्रेड भएको। अनि जी नम्बरमा एट वाट प्राइस डिड द स्टक क्लोज एट इमिडिएटली प्रिसिडिङ डे। त्योभन्दा अघिल्लो दिन, तत्काल अघिल्लो दिनको चाहिँ स्टक प्राइसको क्लोज कति हो भनेको छ। त्यो चाहिँ हामीले निकाल्नको लागि अहिलेको क्लोज प्राइस र अगाडि नेट चेन्ज आज चाहिँ कति चेन्ज आयो भन्ने कुराले हामीले जनाउँछ। जस्तो आज हाम्रो के भएको छ भने 415 रुपियाँ छ,
क्लोज भएको है। आज 415 मा क्लोज भयो, तर हाम्रो त्यो 415 मा क्लोज हुँदै गर्दा नेट चेन्ज चाहिँ कति आयो अरे 2 रुपियाँ माइनसमा आयो अरे। अघिल्लो दिन चाहिँ कति थियो रहेछ त भन्दाखेरि आज 2 रुपियाँले घट्नु भनेको अघिल्लो दिन त बढेको प्राइस थियो नि त, भनेको भने 415 र 2 जोडिदिन्छौँ 417 रहेछ अगाडि। आज 415 भएको कारणले 2 रुपियाँले घट्यो अथवा 2 पोइन्टले चाहिँ घट्यो भन्ने कुरा चाहिँ देखाउँछ। त्यस कारणले गर्दाखेरि यो नेट चेन्जेस र क्लोजको रिलेसनबाट हामीले इमिडिएटली प्रिसिडिङ डेको क्लोजिङ प्राइस निकाल्छौँ। अब हामी यसको पनि सोल्युसनहरू एकदम सजिलो क्वेसन है, हामीले इन्भेस्टमेन्ट सब्जेक्टमै सबैभन्दा सजिलो क्वेसन चाहिँ यो च्याप्टरबाट सोध्ने गर्छ। यो र हामीले त्यो जुन इनिसियल मार्जिनहरूको कुरा छ नि सेक्युरिटिज मार्केट हो, त्योबाट चाहिँ हामीलाई एकदम सजिलो खालको क्वेसनहरू सोध्ने गरेको पाइएको छ। ल अब सोल्युसन हेरौँ। ल कहिले चाहिँ अकर्ड भएको थियो भनेको थियो ट्रेडिङ एक्टिभिटी। द ट्रेडिङ एक्टिभिटी अकर्ड अन द डे बिफोर द डे अफ कोटेसन। कोटेसनको डे भन्दा अगाडि हुन्छ, मतलब कि त्यो पत्रिकामा पब्लिस हुनुभन्दा अघिल्लो दिनमा चाहिँ के भएको हुन्छ कारोबार हुन्छ। द डे अफ कोटेसन इज ट्युसडे। ट्युसडे चाहिँ कोटेसन भएको फेब्रुअरी 6 मा। सो ट्रेडिङ अकर्ड चाहिँ मन्डेमा भएको रहेछ फेब्रुअरी 5। अनि प्राइस अर्निङ रेसियो कति भनेको थियो र त्यसले के इन्डिकेट गर्छ भनेको थियो। प्राइस अर्निङ रेसियो चाहिँ 15.30 टाइम्स हो, रेसियो टाइम्समा हुन्छ है प्राइस अर्निङ रेसियो चाहिँ। इट इन्डिकेट्स द्याट द क्लोजिङ मार्केट प्राइस अफ ₹450 अफ ट्युसडे 2000 भनेर आएछ, जुन 415 थियो नि क्लोजिङ मार्केट प्राइस ट्युसडेको, ट्युसडे फेब्रुअरी 5 सरी मन्डे हो यो। ल फेब्रुअरी 5 त मन्डेमा छ नि त। फेब्रुअरी 5 को मन्डेमा जुन 415 क्लोजिङ मार्केट प्राइस छ त्यो चाहिँ 15.30 टाइम्स अफ रिसेन्ट एनुअल अर्निङ पर सेयर। एनुअल अर्निङ पर सेयरको 15.30 टाइम्स चाहिँ के हुन्छ त बढी हुन्छ अथवा त्यति चाहिँ हुन्छ भन्दैछ क्या। टाइम्स भनेको चाहिँ इन्टु नै हो नि त, त्यति चाहिँ बढी छ भन्ने कुरा चाहिँ देखाउँछ प्राइस अर्निङ रेसियोले। जति क्लोज प्राइस हो त्यसको 15.30 टाइम्स अफ रिसेन्ट एनुअल अर्निङ पर सेयर। एनुअल अर्निङ पर सेयर अहिले तत्कालको एनुअल अर्निङ पर सेयरको 15.30 टाइम्स चाहिँ के छ त छ भनेर हामीले कुरा सक्यो र। यसले के जनाउँछ भने क्लोजिङ मार्केट प्राइस अफ यति चाहिँ 415 चाहिँ मन्डेको 15.30 टाइम्स अफ यति चाहिँ कति रहेछ रिसेल एनुअल अर्निङको चाहिँ त्यति टाइम्स रहेछ भन्ने कुरा देखायो। ल अरू केही हेर्नु पर्दैन क्या, यो फर्मेट सेम हुन्छ हो, यहाँ जति आएको हुन्छ त्यति भ्यालु राखिदिने, अरू टाइम्स एनुअल अर्निङ पर सेयर सेम नै हुन्छ, त्यति सार दिँदाखेरि भइहाल्यो। अब सी नम्बर भनौँ लास्ट प्राइस चाहिँ कति हो भनेको थियो, त्यो क्लोजिङ प्राइस हुन्छ भनेको थियो। द लास्ट प्राइस एट विच स्टक ट्रेडेड अन द डेट कोटेड इज द क्लोजिङ प्राइस। क्लोजिङ प्राइस कति छ त ₹415 छ, यो सकिहाल्यो। ल अब डिभिडेन्ड कति भनेको थियो क्या, एक्सपेक्टेड त करेन्ट इयरमा कति डिभिडेन्ड चाहिँ एक्सपेक्ट गरेको थियो भनेको छ। द डिभिडेन्ड अफ ₹12.25 पर सेयर इज एक्सपेक्टेड इन द करेन्ट इयर। अहिलेको करेन्ट इयरमा चाहिँ डिभिडेन्ड 2.25 ले हुन्छ भन्ने कुरा हामीले लेखिदिन्छौँ। अब 52 विक लेटेस्ट 52 विक्स हाई लो प्राइस भनेको छ ड्युरिङ द लेटेस्ट 52 विक्स पिरियड द स्टक ट्रेडेड एट द हाइएस्ट प्राइस अफ ₹425 एट लोएस्ट प्राइस अफ ₹392 पर सेयर भनिदिन्छौँ। त्यो पनि सकिहाल्यो। त्यो हाई लो भनेर हामीलाई छुट्टै कोलमै दिएको हुन्छ, 52 विक्स हाई लो भनेर दिएको हुन्छ, त्यसैलाई राखिदिने हो। अब कति कारोबार भएको छन् कति ट्रान्जेक्सन भएको छ भन्ने कुरा चाहिँ अन द डे अफ कोटेड 536 राउन्ड लट भन्दा पनि भयो। त्यहाँनिर चाहिँ कहिलेकाहीँ 100 मा दिएको हुन्छ, कहिलेकाहीँ 1000 मा दिएको हुन्छ। भोल्युम भनेर दिएको चाहिँ ट्रान्जेक्सन भएको कुरा हो। अब 100 मा दिएको छ भने पनि 1000 मा दिएको छ भने पनि जति दिएको छ त्यति राउन्ड लट भन्न पनि सक्यौँ, अथवा 100 मा दिएको छ भने 100 ले मल्टिप्लाई, 1000 मा दिएको छ भने 1000 लाई मल्टिप्लाई गरेर यति सेयर्स चाहिँ ट्रेडेड भयो भनेर भनिदिन पनि सक्यौँ। ल अनि जी नम्बरमा छ स्टक प्राइस चाहिँ कति हो, इमिडिएटली स्टक प्राइस भनेको अघिल्लो दिनको प्रिसिडिङ डेको स्टक प्राइस चाहिँ कति हो, कतिमा क्लोज भएको थियो भन्ने कुरा चाहिँ हामीले के गर्न थाहा पाउँछौँ भने द स्टक प्राइस डिक्लाइन बाई ₹2। डेट चेन्जेस हामीले हेऱ्यौँ नि त -2 भएको छ, अथवा यो त सिधै 2 नै हो ₹2। यहाँ डिक्लाइन भनेपछि त माइनस लेखिराख्नु पर्दैन, द डिक्लाइन भनेको घटेरै गएको, ₹2 घट्यो पर सेयर अन द डे कोटेड एज कम्पेयर टु इमिडिएटली प्रिसिडिङ डे। अघिल्लो दिनको भन्दा चाहिँ आज चाहिँ ₹2 घट्यो भन्ने कुरा देखायौँ। द प्रिसिडिङ डेजको क्लोजिङ प्राइस चाहिँ कति रहेछ त आज 415 छ, ₹2 घट्यो भनेपछि अगाडि कति रहेछ त ₹417 रहेछ, त्यही भएर नि ₹2 घटेर 415 भयो। यसरी चाहिँ हामीले यो क्वेसन सक्छौँ। ल 15 नम्बर। अब क्वेसन नम्बर 16 पनि हेर्छौँ हामी। क्वेसन नम्बर 16 मा के भनेछ भने यु आर अनकभर द फलोइङ
पर सेयर इन्फर्मेसन अबाउट अ सर्टेन म्युचुअल फन्ड। एउटा म्युचुअल फन्डको चाहिँ पर सेयर इन्फर्मेसनहरू हामीलाई दिएको छ। म्युचुअल फन्डको चाहिँ 2021, 22 र 23को इन्फर्मेसन हामीलाई दिएको छ ल। 21, 22, 23को दिएको छ। इन्डिङ सेयर प्राइस भनेर दिएको छ है। इन्डिङ सेयर प्राइस छ। इन्डिङ प्राइसको चाहिँ अफर प्राइस भनेको छ अनि एनएबी भनेको छ है। अफर प्राइस भनेको हामीले अन्तिममा बेच्नेलाई इन्डिङ सेयर प्राइसको अफर प्राइस भन्छ। एनएबी हामीलाई दिएको छ नेट एसेट्स भ्यालु 43.20, 60.47, 54.75। यो इन्डिङ सेयर पनि इन्डिङ प्राइस पनि दिएको छ है अफर प्राइस भनेर। अब डिभिडेन्ड इन्कम हामीलाई थाहा छ त, डिभिडेन्ड चाहिँ कति भएछ, यो म्युचुअल फन्डको कुरा हो, त्यस कारणले डिभिडेन्ड इन्कम भयो। क्यापिटल गेन डिस्ट्रिब्युसन भयो। डिभिडेन्ड इन्कम चाहिँ हामीले होल्ड गरे बापत पाउँछौँ। क्यापिटल गेन डिस्ट्रिब्युसन भनेको चाहिँ बेच्दाखेरि पाउने हो है क्यापिटल गेन। यहाँ दिएको छ इन्फर्मेसनहरू हामीले। अनि त्यस पछाडि बिगिनिङ सेयर प्राइस भनेको सुरुमा किन्दा अफर प्राइस चाहिँ कति थियो त, यति थियो। सुरुमा किनेको प्राइस हुन्छ है, यो दिएको चाहिँ किनेको प्राइस हो। अनि एनएबी चाहिँ हामीलाई यहाँनिर दिएको छ, त्यो किन्दाको बखत बिगिनिङ सेयर प्राइसको बेलामा एनएबी र अफर प्राइस दिएको छ। इन्डिङको पनि दिएको छ। अब अन द बेसिस अफ दिस इन्फर्मेसन, त्यो माथिको इन्फर्मेसनको आधारमा, यो टेबलमा दिएको इन्फर्मेसनको आधारमा फाइन्ड द फन्ड्स होल्डिङ पिरियड अफ रिटर्न फर 2021, 22 एन्ड 23। फर्मको होल्डिङ पिरियड अफ रिटर्न यानि कि एचपिआर निकाल्नु पर्ने रहेछ। कहिलेको 2021, 22 र 23को। इन अल 3 केसेस, यो तिनटै केसहरूमा जुन होल्डिङ पिरियड निकाल्छौँ नि 21, 22 र 23को केसमा, एज्युम द्याट यु बाई द फन्ड एट द बिगिनिङ अफ द इयर। तपाईँले चाहिँ त्यो फन्ड चाहिँ बिगिनिङ अफ द इयर किन्नुभएको छ भन्ने एजम्सन राख्नु पर्यो। एन्ड सेल इट एट द इन्ड अफ द इच इयर। अनि कसरी बेच्छौँ भने हरेक वर्षको अन्तिममा चाहिँ बेच्छौँ भन्ने कुरा चाहिँ एजम्सन राख्नु पर्यो। अनि इन एडिसन त्यस सँगसँगै फाइन्ड द फन्ड्स एभरेज एनुअल कम्पाउन्ड रेट अफ रिटर्न ओभर द 3 इयर पिरियड 2021 to 23। अब यहाँ सँगसँगै के गर्नुपर्ने भयो अरे भने हामीले इन एडिसन सँगसँगै फाइन्ड द फन्ड्स एभरेज एनुअल कम्पाउन्ड रेट अफ रिटर्न। कम्पाउन्ड रेट अफ रिटर्न हामीले निकाल्नुपर्ने भयो। फर्मको एभरेज एनुअल कम्पाउन्ड रेट अफ रिटर्न निकाल्नुपर्ने भयो ओभर द 3 इयर्स 2021 to 23। 2021, 22 र 23को एभरेज रिटर्न चाहिँ कति हो त हाम्रो, त्यो निकालिदिनु पर्ने रहेछ। अब त्यो पनि हामी हेर्छौँ। अनि त्यस पछाडि वाट वुड बी द 2022 होल्डिङ पिरियड अफ रिटर्न have been if the investor had initially bought 500 shares of stock and reinvested both dividends and capital gain distribution into the additional shares of fund that an average price of rupees 52.50 per share भनौँ। अब अर्को फेरि के सोध्यो भने यहाँ जम्मा क्वेसनले हामीलाई 3टा सोधेको छ है, 3टा इन्फर्मेसन अथवा 3टा कुरा सोधेको छ। एउटा भनेको हामीले इन्डिभिजुअल्ली एचपिआर निकाल्नु पर्यो 2021, 22 र 23को। अर्को एभरेज रेट अफ रिटर्न कम्पाउन्ड रेट अफ रिटर्न निकाल्नु पर्यो 3 वर्ष पिरियडको भनेको। यो 3 वर्षको चाहिँ एभरेज कम्पाउन्ड रेट अफ रिटर्न निकाल्नु पर्यो। र अर्को चाहिँ 2022को होल्डिङ पिरियड अफ रिटर्न कति हुन्छ। यदि हामीले सुरुमै 500वटा सेयर किन्यौँ र त्यो चाहिँ हामीले पुनः लगानी गऱ्यौँ, डिभिडेन्ड र क्यापिटल गेन डिस्ट्रिब्युसनमा पुनः लगानी गऱ्यौँ, त्यो लगानी गरेर जति पैसा इन्कम जेनेरेट भएको हुन्छ त्यो जेनेरेट भएको इन्कमले चाहिँ फेरि नयाँ सेयर किन्यौँ, त्यो किन्दाखेरि हामीलाई कति लागेछ त, एउटा सेयर बराबर 52.50 पर सेयर लागेछ है। यति हुँदाखेरि हाम्रो त्यहाँ चाहिँ अब होल्डिङ पिरियड अफ रिटर्न एचपिआर चाहिँ कति हुन्छ भनेर सोध्दैछ। यो पनि एकदम सजिलो टाइपको क्वेसन छ, म्युचुअल फन्डबाट आएको छ क्वेसन। ल अब यो पनि हामी सोल्युसन गर्छौँ। अनि हामीले यो डिस्क्रिप्टिभ एन्सर क्वेसनको सोल्युसन पार्ट सक्छौँ। त्यस पछाडि एनालाइटिकल एन्सर क्वेसन 2टा छन्, त्यो गरेर आजको क्लास इन्ड गर्छौँ ल। क्यालकुलेसन अफ होल्डिङ पिरियड रिटर्न एचपिआर भनेको छ हाम्रो 3टा वर्षको निकाल्नुपर्ने छ। अब एचपिआरको फर्मुला भनेको इन्डिङ एनएबी माइनस अफर प्राइस प्लस डिभिडेन्ड एन्ड क्यापिटल गेन डिस्ट्रिब्युसन हुन्छ ल। इन्डिङ एनएबी भनेको हामीले लास्टमा बेचेको अथवा त्यसको चाहिँ एनएबी, इन्डिङ प्राइसको चाहिँ एनएबी हुन्छ। एनएबी हामीलाई क्वेसनमा दिएकै हुन्छ है, इन्डिङ एनएबी भनेर दिएको छ है। इन्डिङ एनएबी भनेर यहाँनिर दिएको छ, यहाँनिर इन्डिङ एनएबी भनेर दिएको छ। अनि त्यसमा चाहिँ हामीले अफर प्राइस घटाउनु पर्यो, अफर प्राइस घटाउने। अनि त्यस पछाडि डिभिडेन्ड र क्यापिटल गेनलाई चाहिँ एडजस्ट गरेर हामीले एचपिआर निकाल्छौँ ल। अब हेरौँ 3टै वर्षको ल। इन्डिङ एनएबी भनेको चाहिँ हाम्रो इन्डिङ एनएबी कति दिएको रहेछ त 2021मा भन्दा 43.2 दिएको छ। अनि माइनस अफर प्राइस भनेको, अफर प्राइस 55 यो किनेको बेलाको हो, किनेको बेलाको यो बिगिनिङ किनेको बेलाको हुन्छ अफर प्राइस। अनि प्लस 2.10 भनेको हाम्रो डिभिडेन्ड इन्कम। अनि क्यापिटल गेन डिस्ट्रिब्युसन चाहिँ कति छ 1.83 छ, डिभाइड बाई अफर प्राइस भनेको त्यही किनेको प्राइस चाहिँ कति छ त 55 छ।
है। अब यति गरेपछि यो भन्न खोजेको मतलब के हो भने नि यो P1 हो मानिलिउँ न, अगाडि हामीले गरे जस्तो एसपिआर गर्दाखेरिको, अनि माइनस यो भनेको के हो त P0 हो, अनि त्यस पछाडि प्लस C1 अथवा D1 भनेर लेख्थ्यौँ नि, क्यापिटल यो चाहिँ क्यास इन्कम अथवा डिभिडेन्ड इन्कम यो भनेर लेखेको वाला चाहिँ यति भयो, P1 माइनस P0 डिभाइड बाई प्लस C1 डिभाइड बाई यो फेरि के हो त P0 भयो। यसरी चाहिँ हामीले यो निकाल्थ्यौँ। त्यस्तै हो क्या, यो त्यसरी नै गर्न खोजेको हो। अनि अब फर्मुला चाहिँ अलिकति चेन्ज भयो यो म्युचुअल फन्डको भएर है, एनएबी चाहिँ आउने रहेछ। अब यो गर्दाखेरि माइनस 14.31% आयो। अब त्यस्तै गरेर हामीले 22 को एचपिआर हेर्नु पऱ्यो। 22 को एचपिआर हेर्दाखेरि इन्डिङ एनएबी कति छ त 60.47 छ, क्वेसन हेर्नु होला। अनि माइनस 46.20 भनेको अफर प्राइस प्लस 2.84 प्लस 6.26 यो चाहिँ हाम्रो के भयो त क्यापिटल गेन र डिभिडेन्ड र क्यापिटल गेन भयो, डिभाइड बाई 46.20 चाहिँ हाम्रो के हो त अफर प्राइस। अब यति गरेपछि हाम्रो कति आयो त 50.58% चाहिँ हामीलाई के भएछ त यो चाहिँ एचपिआर भएछ, होल्डिङ पिरियड अफ रिटर्न 50.58 चाहिँ हामीलाई नाफा भएछ भनौँ न। यहाँ चाहिँ घाटा भयो थियो, यहाँ नाफा भयो। अब 23 मा जाँदाखेरि त्यसको इन्डिङ एनएबी भनेको 54.75 माइनस बिगिनिङ एनएबी भनेको बिगिनिङ एनएबी होइन अफर प्राइस भनेको 64.68 प्लस 2.61 डिभिडेन्ड अनि प्लस 4.32 चाहिँ कति के त हाम्रो क्यापिटल गेन डिस्ट्रिब्युसन डिभाइड बाई 64.68 भनेको चाहिँ हाम्रो अफर प्राइस है, त्यो किनेको बेलाको प्राइस। ल यो गर्दाखेरि माइनस 4.64% चाहिँ हाम्रो के आयो त एचपिआर आइदियो। अब यति त सक्यो। अब हामीले के निकाल्नु पर्ने थियो त भन्दा एभरेज एनुअल कम्पाउन्ड रेट चाहिँ निकाल्नु पर्ने थियो, त्यो 2021 देखि 23 सम्मको पिरियडको है। अब एभरेज एनुअल कम्पाउन्ड रेट निकाल्नको लागि हामीलाई त्यस्तो गाह्रो छैन। जस्तो हाम्रो पर्चेस प्राइस भनेको है, पर्चेस प्राइस हाम्रो कति हो त 55, सुरुमा हामीले 55 रुपियाँमा किनेको थियौँ, त्यो भनेको बिगिनिङ सेयर प्राइसको अफर प्राइस हुन्छ जहिले पनि पर्चेस प्राइस। अनि त्यस पछाडि डिभिडेन्ड डिस्ट्रिब्युसन भनेको छ है, हामीले किन्न त त्यही 55 मात्रै किनेको, सुरुको किनेकोलाई मात्रै हामीले लिन्छौँ। त्यस पछाडि डिभिडेन्ड डिस्ट्रिब्युसन भनेको चाहिँ कति कति डिभिडेन्ड प्राप्त गरेका छौँ त भन्दाखेरि 2.10 एउटा यो 2001 भनेको कति हो भने नि 1 भनेको 2021 होला, यो 2021 हो, यो 2022 हो, अनि यो 2023 हो ल 1 2 3 भनेको 2.10 2.84 र 2.61 हाम्रो डिभिडेन्ड डिस्ट्रिब्युसन भयो। अब क्यापिटल गेन डिस्ट्रिब्युसन कति छ त 1.83 छ, 6.26 छ र 4.32 छ। अब लास्टमा किनेको सुरुमा हुन्छ इयर 0 मा किन्यो र इयर 3 2023 मा गएर चाहिँ यो भनेको 0 इयरमा किनेको भन्ने हुन्छ ल। अनि त्यस पछाडि यो सेलिङ प्राइस चाहिँ अन्तिममा गएर चाहिँ कतिमा बेचेको छ 54 कतिमा बेच्यो त 75 मा बेचेको छ ल, 75 मा बेचेको छ, 54.75 मा चाहिँ बेचेको छ। त्यो भनेको इन्डिङ एनएबी हुन्छ। सेलिङ प्राइस भनेको चाहिँ इन्डिङ एनएबीलाई हामीले हेर्नुपर्ने हुन्छ ल, अफर प्राइसलाई होइन इन्डिङ एनएबीलाई हेर्छौँ। अब यति भयो। अब यति भइसकिसकेपछि अब यो सम गरिदिने हो, जोडिदिने हो क्या। 0 यहाँ 55 माइनसमै भयो, यो 0 पिरियडमा, यो 1 पिरियडमा, यो 2 पिरियडमा, यो 3 पिरियडमा भनेर चाहिँ हामीले सजिलो तरिकाले बनाएको हो नि त। अब यहाँनिर टोटल कति भयो त 3.93 भयो। यो भनेको क्यास फ्लो हो क्या, क्यास फ्लो निकाल्दै गर्दा 0 पिरियडमा 55, 1 पिरियडमा 3.93 पोजिटिभ, 2 पिरियडमा 9.10 र 3 पिरियडमा चाहिँ इन्डमा चाहिँ कति त 61.68 भएको छ। अब त हामी निकाल्न सकिहाल्छौँ। अब हामी निकालेर हेरौँ है। अब त हामीले अगाडि सेकेन्ड इयरमा गरे जस्तै थर्ड इयरमा गरे जस्तै हो। जस्तो कि 55 भनेको के हो त यो पिभी हो, प्रेजेन्ट भ्यालु चाहिँ अहिले 55 हो भनेको अहिलेको किनेको दाम, इक्वल टु चाहिँ 3.93 इयर 1 को क्यास फ्लो, इयर 2 को क्यास फ्लो र इयर 3 को क्यास फ्लो 1 प्लस आर। अब हामीलाई त यही आर निकाल्नुपर्छ, आर को पावर 1, 1 प्लस आर को पावर 2, 1 प्लस आर को पावर 3 भयो। अब फ्याक्टर इक्वल टु चाहिँ 55 डिभाइड बाई, अब फ्याक्टर निकाल्नुपर्छ क्या पहिला, 55 डिभाइड बाई यो सम गरिदिने हो, यो सम गरिदिने डिभाइड बाई 3 गर्ने, त्यो गर्दा फ्याक्टर आउँछ, ख्याल गर्नु होला है। यो भनेको इनिसियल क्यास फ्लो डिभाइड बाई एभरेज सिएफएटी भन्न खोजेको, यो निकालेको थियो नि हामीले अगाडि फाइनेन्सको सेकेन्ड इयरको फाइनेन्समा क्यापिटल बजेटिङमा, इनिसियल क्यास फ्लो डिभाइड बाई एभरेज सिएफएटी क्यास फ्लो आफ्टर ट्याक्स अथवा एभरेज क्यास फ्लो। यो एभरेज चाहिँ कसरी निकाल्छौँ भने 3टा जोड्छौँ डिभाइड बाई 3 गर्छौँ, त्यही भएर यसरी आएको छ। यो आउँदाखेरि फ्याक्टर कति आयो त 2.2085 आयो है, 2.2085 आयो। अब एकर्डिङ टु द पिबिआइएफए टेबल थर्ड पिरियड
तेस्रो पिरियडमा हेर्दाखेरि चाहिँ द फ्याक्टर 2.2085 इज क्लोजेस्ट टु 2.2096। यहाँनिर हामीले एउटालाई मात्रै लिएको छौँ, दुईटालाई लिएर पनि गर्न सक्थ्यौँ। किन दुईटालाई लिएर गर्न सक्थ्यौँ भने यो र यसको बिचमा पर्छ भनिदिन्थ्यौँ अनि त्यस पछाडि ट्राई गर्थ्यौँ। तर एउटालाई लिँदा पनि फरक पर्दैन। 2.2085 छ या 9 को छेउमा पऱ्यो, विच करेस्पोन्डिङ इज 17% भनेछ, 17% को छेउछाउमा छ भन्दैछ। अनि त्यस पछाडि के भन्यो भने सिन्स द इनिसियल इयर्स क्यास फ्लो फ्रम रिलेटिभली लोवर देन द फाइनल इयर, के भन्दैछ भने नि क्यास फ्लो हाम्रो इन्क्रिजिङ ट्रेन्डमा छ है भन्न खोजेको हो, बढ्दो क्रममा छ। सुरुमा क्यास फ्लो 3.93 थियो, सेकेन्डमा गएर 9.10 भयो र लास्टमा गएर 61.68 भयो। भनेको हाम्रो क्यास फ्लो इन्क्रिजिङ ट्रेन्डमा छ भने हामीले रेट चाहिँ घटाएर ट्राई गर्नुपर्छ। 17 छ भने अब हामी तल झर्छौँ क्या, रेट ट्राई गर्ने बेलामै तल झर्छौँ। किन अरे त भन्दाखेरि क्यास फ्लो चाहिँ इन्क्रिजिङ फर्ममा छ। जब क्यास फ्लो इन्क्रिजिङ फर्ममा हुन्छ नि, त्यो इन्क्रिजिङ फर्ममा भएको बेलामा चाहिँ हामीले रेट चाहिँ तल घटाएर ट्राई गर्नुपर्छ। अब हामीले कतिमा ट्राई गऱ्यौँ त? 17 थियो, 13 मा ट्राई गरिहेऱ्यौँ। हामीले यो ट्राई गर्दाखेरि चाहिँ म्याक्सिमम 5, त्योभन्दा माथि चाहिँ जानु भएन है, 5% सम्म चाहिँ ट्राई गर्न सक्छौँ। अझै क्लोजेस्ट जति क्लोज गऱ्यौँ त्यति हाम्रो के हुन्छ त रेट चाहिँ अथवा त्यति हाम्रो एन्सर चाहिँ एक्ज्याक्ट हुँदै जान्छ। जस्तो अहिले 13 मा गऱ्यौँ, पिभी इक्वल टु 3.93 डिभाइड बाई 1.13 को पावर 1, 1.13 को पावर 2, 1.13 को पावर 3, यो भ्यालुहरू माथि राखेको छ, गर्दाखेरि 53.35 आयो। अब यो हेर्दै गर्दाखेरि हामीले के थाहा पाउनुपर्छ भने एउटा माथि दिएको थियो नि हाम्रो सुरुमा इनिसियल हाम्रो कति हो त 55 हो, एउटा 55 भन्दा सानो हुनु पर्यो, एउटा 55 भन्दा ठुलो हुनु पर्यो। अब 55 भन्दा सानो आयो, अब ठुलो बनाउनको लागि चाहिँ के गर्छौँ त फेरि अझै सानोमा ट्राई गर्छौँ। भ्यालु ठुलो बनाउनको लागि रेट चाहिँ घटाउँछौँ है, यो ख्याल गर्नु होला। भ्यालु सानो बनाउन रेट बढाउने हो, भ्यालु ठुलो बढाउनको लागि चाहिँ रेट घटाउनुपर्छ। अहिले अब 13 थियो, 10 मा ट्राई गऱ्यौँ, 10 मा ट्राई गर्दा 57 आयो हो, 57 आयो। ग्याप पनि 3% मात्रै छ, यतिको त हामीले पायौँ। त्यस कारणले गर्दा अब यो भ्यालुहरू राखेर तपाईँले क्यालकुलेसन गरेको बुझ्नुहुन्छ होला। 3.93 भनेको क्यास फ्लो 1 डिभाइड बाई 1 + 1 पावर 1, 1 + 1 पावर 2, 1 + 1.1 पावर 3। अब यो कसरी आयो भन्नुहुन्छ? 1 + 0.10 भनेकै एकैचोटि 1.1 हो क्या, यसरी गरिदिएको। अब इन्टरपोलेसन गरेर हामीले निकाल्न सकिहाल्छौँ रेट। यो आइआरआर निकाले जस्तै न हो, इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन गर्दा एलआर प्लस पिबिएलआर माइनस पिबी0 डिभाइड बाई पिबिएलआर माइनस पिबिएचआर, एचआर माइनस एलआर गरिदिने भयो। अब एलआर भनेको कति छ त? 10%मा ट्राई गरेको थियो, लोवर रेट 10 भइहाल्यो। लोवर रेटमा ट्राई गर्दाखेरि हाम्रो कति आएको छ त भ्यालु? 57.4345 छ। अब पिबी0 भनेको हाम्रो सुरुमा चाहिँ कति हो त? प्रेजेन्ट भ्यालु 55 हो, डिभाइड बाई 57.4345 माइनस 53.55, 13 माइनस 10 गर्दाखेरि हाम्रो टोटल 11.788% चाहिँ के आउँदो रहेछ त? 11.788% चाहिँ हाम्रो आयो भ्यालु है। यो भ्यालु भनेको चाहिँ रेट हो, त्यो 3 वर्ष एभरेज रेट चाहिँ यति आउँदो रहेछ। अथवा रेट 3 इयर्स एभरेज रेट चाहिँ कति रहेछ त हाम्रो? 11.788% रहेछ हो। अब यति गरिसकिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब अर्को सोधेको थियो हामीलाई 3% है, मतलब त्यो अब चाहिँ के सोधेको थियो भने 2022 मा कति हुन्छ एचपिआर। त्यहाँ चाहिँ त्यो 2022 मा त्यो एचपिआर सोधेको बेला चाहिँ इन्भेस्टरले चाहिँ इनिसियल्ली 500 वटा सेयर किनेको थियो, अनि उसले रिइन्भेस्ट गरो डिभिडेन्ड्स र क्यापिटल गेन डिस्ट्रिब्युसनमा रिइन्भेस्ट गरो इन्टु एन एडिसनल सेयर फन्ड। अब नयाँ सेयर फन्डहरू ल्याउनको लागि जसको चाहिँ सेयर प्राइस कति हो त? 52.5 छ है। अब डिभिडेन्ड प्लस क्यापिटल गेन डिस्ट्रिब्युसन, अब टोटल इन्कम उसको कति भएछ त भन्दाखेरि 500 वटा सेयर, डिभिडेन्ड पर सेयर 2.84 छ 2022 मा हेर्ने हो। अनि 6.26 चाहिँ क्यापिटल गेन डिस्ट्रिब्युसन छ भनेपछि उसले टोटल इन्कम कति गरेछ? 4550 गरेछ, भनेको 4550 रुपियाँ गरेछ। अब उसले कति सेयर किन्न सक्छ त भन्दाखेरि 4550 उसको इन्कम भएको छ। एउटा सेयरलाई 52 रुपियाँ 52.5 रुपियाँ पर्छ भनेपछि उसले जम्मा 86.6667 सेयर चाहिँ किन्न सक्ने भयो हो। 86.6667 सेयर किन्न सक्ने भयो। अब दियर टोटल सेयर अफ स्टक, अब कति उसँग सेयर भयो त भन्दा 500 प्लस 86.6667 पनि भयो, भनेको 586.6667 सेयर चाहिँ उसँग भयो। अब एचपिआर भनेको त इन्डिङ भ्यालु माइनस बिगिनिङ भ्यालु डिभाइड बाई के हो त? बिगिनिङ भ्यालु हो। अब यो इन्डिङ भ्यालुमा चाहिँ हाम्रो के पनि एडजस्ट भइसकेको हुन्छ त भन्दाखेरि क्यापिटल गेन डिस्ट्रिब्युसन र डिभिडेन्ड, क्यापिटल गेन डिस्ट्रिब्युसन र डिभिडेन्ड इन्क्लुड भइसकेको हुन्छ, किनभने त्यो इन्क्लुड भयो नि हामीले नयाँ सेयर किनेको हो। त्यस कारणले गर्दाखेरि अब हामी निकाल्छौँ। ल
अब त हामी एचपिआर निकाल्न सकिहाल्छौँ। इन्डिङ भ्यालु भनेको हामीले कसरी निकाल्थ्यौँ भन्दाखेरि इन्डिङ सेयर, अब त सेयर छ नि त हाम्रो, सेयर इन्टु एनएबी, इन्डिङको चाहिँ एनएबीसँग हुन्थ्यो। अगाडि पनि हामीले के भनेको थियौँ भने एचपिआर निकाल्दै गर्दाखेरि यहाँ हेरौँ त, जस्तो यहाँ के भनेको छ इन्डिङ एनएबी। इन्डिङ एनएबी भनेपछि अगाडि चाहिँ यहाँ हाम्रो रुपिज मात्रै थियो, पर सेयर मात्रै। अब हाम्रो नम्बर अफ सेयर के अरे नम्बर अफ सेयर पनि इन्क्लुड भयो भने चाहिँ नम्बर अफ सेयर इन्टु इन्डिङ एनएबी माइनस नम्बर अफ सेयर इन्टु अफर प्राइस प्लस डिभिडेन्ड र क्यापिटल चाहिँ अगाडि नै हाम्रो एडजस्ट भइसकेको छ इन्डिङ एनएबीमै भनेर अघि कुरा भइसकेको छ। भनेपछि अब त्यति गरिसकेपछि डिभाइड बाई अफर प्राइस गरेपछि त हाम्रो एचपिआर आइहाल्यो। के गर्यौँ भने 586.67 सेयर हाम्रो पछि भएको कारणले इन्डिङ एनएबीमा आयो, इन्डिङ भ्यालुमा। त्यो चाहिँ एनएबीसँग मल्टिप्लाई गर्ने। एनएबी कति छ 60.47 छ। 2022 को एनएबी हेर्नु होला, माथिको एनएबी हेर्नुपर्छ इन्डिङको हेर्दा 60.47 छ माइनस। अब हामीसँग इनिसियल बिगिनिङ भ्यालु भनेको त सुरुमा त 500 वटा सेयर हो, पछि त्यो जुन हामीले त्यो क्यापिटल र डिभिडेन्डमा चाहिँ रिइन्भेस्ट गरेपछि न 586 भएको, 86.67 सेयर त बढेको। सुरुमा त हाम्रो 500 वटै सेयर हो, 500 इन्टु 46.20 यो भनेको अफर प्राइस, बिगिनिङ अफर प्राइस डिभाइड बाई बिगिनिङ अफर प्राइस भनेको 500 इन्टु 46.20 गर्दाखेरि 12,350.7354 यहाँ राखिदिएको छ ल, 7354 डिभाइड बाई 23,100 गर्दाखेरि कति भयो त हाम्रो यहाँ 57 कति हुन्छ भने नि 57 यहाँ गरौँ न, 12,375.7355 भागा 23,100 गर्दाखेरि कति भयो 57.57 हुन्छ। 57.57 हुन्छ ल, यो अलिकति मिस्टेक कोरिएको जस्तो भयो। 53.57 चाहिँ 53.57 हुन्छ ल, 53.57 भयो। यसरी चाहिँ हाम्रो यो 2080 मा सोधेको स्याम्पल मोडल क्वेसनको क्वेसन नम्बर 16 है, यो इन्भेस्टमेन्ट सब्जेक्टको क्वेसन नम्बर 16 हामीले सल्भ गर्यौँ। अब हामीले एनालाइटिकल एन्सर क्वेसन गर्नेछौँ है। ल अब ढिला नगरी हामी एनालाइटिकल एन्सर क्वेसन पनि हेरिहाल्छौँ। ओभर द पास्ट 5 इयर्स 5 वर्षको पिरियडमा मोहित हैज स्लोली बिल्ड अ डाइभर्सिफाइड पोर्टफोलियो अफ कमन स्टक। मोहितले चाहिँ एउटा डाइभर्सिफाइड पोर्टफोलियो कमन स्टकको पोर्टफोलियो चाहिँ बनाउनु भएछ, बिल्ड गर्नुभएछ होइन। करेन्टली हर पोर्टफोलियो मोहित भनेको छ अनि हर भनेको छ। करेन्टली हर पोर्टफोलियो इन्क्लुड्स 20 डिफ्रेन्ट कमन स्टक इस्युज एन्ड ह्याड अ टोटल मार्केट भ्यालु अफ 82,500। उसको अहिले करेन्ट पोर्टफोलियोमा चाहिँ कति छ अरे त 20 वटा डिफ्रेन्ट कमन स्टक छन् अरे, तिनीहरूको मार्केट भ्यालु चाहिँ 82,500 छ अरे। मोहित इज एट प्रेजेन्ट कन्सिडरिङ द एडिसन अफ 50 सेयर्स। मोहित इज एट प्रेजेन्ट कन्सिडरिङ एन्ड एडिसन 15 सेयर्स अफ वान अफ 2 कमन स्टक इस्युज एक्स एन्ड वाई भन्दैछ। मोहित इज एट प्रेजेन्ट कन्सिडरिङ, अहिले वर्तमानमा चाहिँ उसले के कन्सिडर गर्दैछ अरे भने एडिसनल 50 सेयर्स अफ वान अफ 2 कमन स्टक इस्युज, एउटा अथवा दुईवटा कमन स्टक इस्यु गरेर चाहिँ 50 वटा सेयर एडिसन गर्न चाहँदैछ अरे, थप्न चाहँदैछ अरे है। एक्स अथवा वाई, स्टक एक्स गरेर होस् अथवा स्टक वाई गरेर होस्। अनि टु एसेस द रिटर्न एन्ड रिस्क अफ इच दिज इस्युज, ती इस्युजहरूको चाहिँ टु एक्सेस उसले चाहिँ हामीले के गर्नु पर्यो त एक्सेस गर्नु पर्यो, रिटर्न र रिस्क चाहिँ एक्सेस गर्नु पर्यो। अनि हि हेज ग्यादर्ड डिभिडेन्ड इन्कम एक्सेस गर्नको लागि, रिटर्न र रिस्क पत्ता लगाउनको लागि यी इस्युहरूको इस्यु चाहिँ के त भन्दा एक्स र वाई इस्युजको चाहिँ रिटर्न र रिस्क पत्ता लगाउनको लागि उसले के भेला पारेछ, डिभिडेन्ड इन्कम भेला पारेछ, सेयर प्राइस भेला पारेछ होइन। फर बोथ ओभर द 5 इयर्स 5 वर्षको डाटाको 2019 देखि 2023 सम्मको डाटाहरूको चाहिँ जुन वर्षहरूको चाहिँ के गर्छ डिभिडेन्ड इन्कम र सेयर प्राइसको डाटाहरू चाहिँ भेला पारेछ। मोहित इन्भेस्टिगेसन्स अफ द आउटलुक अफ दिज इस्युज सजेस्ट द्याट इच विल अन एभरेज टेन्ड टु बिहेभ द फ्युचर जस्ट एट इन द पास्ट। जस्तो पास्टमा थियो फ्युचरमा पनि त्यस्तै हुन्छ भन्ने चाहिँ के भएछ त मोहितको इन्भेस्टिगेसनले पत्ता लगाएछ। अनि हि देयरफोर बिलिभ्स द्याट द एक्सपेक्टेड रिटर्न क्यान बी इस्टिमेटेड बाई फाइन्डिङ द एभरेज होल्डिङ पिरियड अफ रिटर्न। यो एभरेज होल्डिङ पिरियड निकालिसकिसकेपछि चाहिँ त्यस कारणले उसले के बिलिभ गरेछ भने एक्सपेक्टेड रिटर्न चाहिँ यो इस्टिमेट गर्न सकिन्छ अरे। एभरेज होल्डिङ पिरियड निकालिसकेपछि 5 वटा वर्षको एभरेज होल्डिङ पिरियड निकालिसकेपछि हामीले के गर्न सक्ने रहेछौँ एक्सपेक्टेड रिटर्न चाहिँ निकाल्न सक्ने रहेछौँ भन्ने चाहिँ उसको के छ त बिलिभ छ, विश्वास छ। यो पास्ट ट्रेन्ड हेर्दाखेरि उसले त्यही भन्दैछ है। अनि त्यस पछाडि
द हिस्टोरिकल डिभिडेन्ड एन्ड स्टक प्राइस डाटा कलेक्टेड बाई मोहित आर गिभन एकोम्पाइङ टेबल भन्दैछ। यो तल दिएको टेबलमा चाहिँ हिस्टोरिकल डाटाहरू मोहितले भेला पारेका जुन डिभिडेन्ड इन्कम र बिगिनिङ र इन्डिङ प्राइस अफ सेयर अथवा स्टक छन् तिनीहरू चाहिँ हामीलाई दिएको छ। त्यो जुन इन्फर्मेसन दिएको छ त्यसबाट हामीले फर्स्टमा निकाल्नु पर्यो एचपिआर अफ इच स्टक प्रिसिडिङ 5 इयर्स। 5 वर्ष पिरियडको चाहिँ हरेक वर्षको चाहिँ होइन हरेक वर्षको हरेक स्टकको एचपिआर निकाल्नु पर्यो। अनि फाइन्ड द एक्सपेक्टेड रिटर्न अफ द इच स्टक युजिङ द एप्रोच स्पेसिफाइड बाई मोहितले स्पेसिफाई गरेको जुन एप्रोच थियो नि भनेको पासको ट्रेन्ड जस्तो हुन्छ त्यही ट्रेन्ड अहिले पनि फलो हुन्छ। अनि त्यो फलो भएको कारणले गर्दा एचपिआरको रिलेसनबाट अथवा एचपिआरबाट हामीले के निकाल्न सक्छौँ त एक्सपेक्टेड रिटर्न निकाल्न सक्छौँ है भनेको थियो। त्यही अनुसारले हामीले के गर्नु पऱ्यो एक्सपेक्टेड रिटर्न निकाल्नु पऱ्यो। अब बी नम्बरमा के सोधेको छ हेर्दै जाउँ ल। अब के सोधेको छ बी नम्बर भने युज द एचपिआर एन्ड एक्सपेक्टेड रिटर्न क्यालकुलेट इन पार्ट ए। पार्ट एमा त हामीले एचपिआर पनि निकाल्यौँ एक्सपेक्टेड रिटर्न पनि निकाल्यौँ। त्यसलाई युज गरेर चाहिँ स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन स्ट्यान्डर्ड डेभिएसन र सिबी निकाल्नु पर्ने रहेछ अफ द एचपिआर फर इच स्टकको 5 इयर टाइमको पिरियडको 19 देखि 23 सम्मको टाइम पिरियडको चाहिँ स्ट्यान्डर्ड डेभिएसन र सिबी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्ने रहेछ। अनि सी नम्बर भन्छ युज युर फाइन्डिङ टु इभ्यालुएट and discuss the risks and return associated with stock X and stock Y which stock seem preferable भन्दैछ। अब स्टक X र स्टक Y लाई चाहिँ हामीले रिटर्न र रिस्कको आधारमा के गर्नु पर्यो त इभ्यालुएट गर्नु पर्यो र कुन चाहिँ प्रिफरेबल छ त्यो एक्सप्लेन गरिदिनु पर्यो। अनि डी नम्बर भन्छ इग्नोरिङ हिज एक्जिस्टिङ पोर्टफोलियो उसको एक्जिस्टिङ पोर्टफोलियोलाई इग्नोर गर्दै गर्दा वाट रिकमेन्डेसन वुड यु गिभ टु मोहित विथ रिगार्ड टु स्टक एक्स एन्ड स्टक वाई। यो जुन एक्जिस्टिङ पोर्टफोलियोलाई चाहिँ उसलाई हामीले इग्नोर गर्दाखेरि कुन के रिकमेन्डेसन गर्न सक्छौँ त हामीले मोहितलाई के रिकमेन्डेसन दिन सक्छौँ स्टक एक्स र स्टक वाईमा भनेर चाहिँ हामीले त्यो पनि डिसिजन लेखिदिनु पर्नेछ। हामी यो क्वेसनको सोल्युसन हेरौँ ल। यो एनालाइटिकल एन्सर क्वेसनको क्वेसन नम्बर 18 हो। यो हामीले अगाडि रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्ट च्याप्टर 4 मा हामीले क्वेसन नम्बर 15-16 तिर कता गरेका थियौँ ल। यस्तै खालको क्वेसन सेम नै भन्दा हुन्छ लगभग सेम नै क्वेसन छ नामहरू मात्रै फरक गरेर दिएको छ ल। त्यो पनि हेरेर यो हेर्नुभयो भने अझै मजाले क्लियर हुन्छ। एचपिआर निकाल्नु पर्यो 3टा स्टकको प्रिसिडिङ 5 इयर्स एन्ड एक्सपेक्टेड रिटर्न इच अफ इच स्टक भनेको छ। अब स्टक एक्स र स्टक वाईको हामीले एकै ठाउँमा निकालिदिएको छौँ सर्ट फर्म राखेर। 2019, 20, 21, 22 र 23 को डाटा दिएको थियो। डिभिडेन्ड D1 भनेर दिएको छ। P0 P1 भनेको बिगिनिङ प्राइस र इन्डिङ प्राइस हो ल। एचपिआर निकाल्नको लागि हामीलाई एकदम सजिलो छ। एचपिआरको फर्मुला के हो P1 - P0 प्लस D1 डिभाइड बाई P0 गरेपछि एचपिआर आइहाल्छ। यो भ्यालुहरू हामीले सर्लक्क क्वेसनबाट सारेको हो। यहाँको यो स्टक एक्सको हो यो स्टक वाईको हो। यो डाटाहरू हामीले सर्लक्क सारेको हो। यहाँबाट निकाल्नु पर्ने भनेको यही एचपिआर मात्रै हो। एचपिआर निकाल्नको लागि P1 - P0 प्लस D1 डिभाइड बाई P0। P1 भनेको 26 मा 23 घटाउने P1 - P0 भयो। अब त्यसमा 1.6 D1 हामीले जोड्छौँ डिभाइड बाई 23 भनेको चाहिँ हाम्रो P0 भाग गरिदिन्छौँ गर्दा 20% आयो। क्यालकुलेसन गर्दै जानु होला। 25 - 26 प्लस 1.7 भागा 26 गर्नु यो कति आउँछ यो कति गरेको अरे 25 - 26 अनि प्लस 1.7 भागा कति त 26 गरेको हो। यो 2.69% आयो। अब 24 - 25 प्लस 2 भागा 25 गरिदिनु 4% आउँदो रहेछ। 27 - 24 प्लस 2.8 भागा 24 गर्दाखेरि 21.25% आउँदो रहेछ। त्यस्तै गरेर 30 - 27 प्लस 2.2 भागा 27 गर्दाखेरि 19.26% आउँदो रहेछ। टोटल कति भयो त 67.2% भयो। यो टोटल चाहिँ किन निकालेको हामीले एचपिआरको टोटल त गरिराख्नु पर्दैन थियो त भन्दाखेरि अब त्यो जुन मोहितको उसले पास्टलाई हेरेर जुन डिटर्मिनेसन गरेको छ कि के डिटर्मिनेसन गरेको छ भने यो एचपिआरको रिलेसनबाट चाहिँ उसले एक्सपेक्टेड रिटर्न फाइन्ड गर्न सक्छ है भनेको छ। अब हिस्टोरिकल डाटा हो। हिस्टोरिकल डाटामा अब हामीले एक्सपेक्टेड रिटर्न निकाल्नको लागि त यो जति भ्यालु आएको छ एचपिआरको त्यसको टोटल डिभाइड बाई नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ पिरियड 5 वर्षको डाटा हो भनेपछि एभरेज निकाले जस्तै हो क्या। 67.2 भागा 5 डिभाइड बाई 5 गर्दाखेरि हाम्रो के आउँछ एक्सपेक्टेड रिटर्न अन स्टक एक्स आउँछ। अब वाईको पनि सेम डाटाहरू दिएको छ। एचपिआर निकाल्न हामीलाई सजिलो भयो सक्छौँ गाह्रो छैन होला। P1 - P0 प्लस D1 गरिदिने डिभाइड बाई P0 गरिदिने यो भ्यालुहरू आउँछन् त्यसलाई पनि सम गरिदिने टोटल 60.03 भयो। यसलाई डिभाइड बाई 5 गरिदिएपछि हाम्रो के आउँछ त एक्सपेक्टेड रिटर्न अन स्टक वाई आउँछ ल। अब हामी त्यो पनि हेरौँ। एक्सपेक्टेड रिटर्न स्टक एक्स स्टक वाई भन्यो। स्टक एक्स र स्टक वाईको एक्सपेक्टेड रिटर्नहरू हामीले निकाल्यौँ ल। यो निकाल्न सकिहाल्छौँ। 67.2 डिभाइड बाई 5 गरिदिन्छौँ 13.44 हुँदो रहेछ। स्टक एक्सको स्टक वाईको 60.03 डिभाइड बाई 5 गर्छौँ 12.01 हुँदो रहेछ। यसरी हाम्रो यो सकिहाल्यो।
अब हामीले जुन दोस्रो नम्बर क्वेसनमा सोधेको थियो स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्ने थियो, सिबी र स्ट्यान्डर्ड डेभिएसन, त्यो पनि हामी निकाल्न सक्छौँ। किनभने अब हामीसँग के छ त, इयर पनि छ, रिटर्न अन एक्स, स्टक एक्समा भएको रिटर्नहरू पनि छ। यो रिटर्न भनेको चाहिँ यही एचपिआर हो है, यो रिटर्न भनेको चाहिँ यही एचपिआर हो, यही एचपिआर तानेको हो। यो एचपिआरको रिटर्नहरू सबै छ, यहाँ वाईको पनि छ, त्यही सर्लक्क तानेको छौँ हामीले यहाँनिर। 20, 2.69, 4, 21.25, 19.26, यो गर्दा 67.2 नै आएको थियो। अब एक्सपेक्टेड रिटर्न हाम्रो कति आएको छ त, अघि हामीले निकालेको छौँ नि यहाँ मास्तिर 13.44 यहाँ राखिदिन्छौँ। अब हामीले त के गर्नु पऱ्यो, आरएक्समा इआरएक्स घटाउनु पऱ्यो अनि त्यसको स्क्वायर गर्नु पऱ्यो। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि त अब यो हिस्टोरिकल डाटा हो, प्रोबेबिलिटी दिएको थियो भने इन्टु पी पनि गर्नु पर्थ्यो। अहिले प्रोबेबिलिटी दिएको छैन, हिस्टोरिकल डाटा दिएको बेलामा चाहिँ यसको स्क्वायर डिभाइडेड बाई n-1 गरिदिन्छौँ, रुट अन्डरभित्र हालिदिन्छौँ। हाम्रो के आउँछ त, स्ट्यान्डर्ड डेभिएसन आउँछ। वाईको पनि सेम केस, आरवाई माइनस इआरवाई, इआरवाई कति छ त 12.01 छ, आरवाई माइनस इवाईको होल स्क्वायर गरिदिन्छौँ अनि जति भ्यालु आउँछ रुट अन्डरभित्र हालिदिन्छौँ, n-1ले डिभाइड गर्छौँ, एन्सर आउँछ। ल अब हेरौँ, 20 माइनस 13.44 गर्दाखेरि 6.56 प्लसमा आयो, 2.69 माइनस 13.44 गर्दाखेरि माइनस 10.75 आउँछ। क्यालकुलेटर चाहिँ तपाईँहरूले पनि सँगसँगै थिच्नु होला, हामीले गरेको क्यालकुलेसन सबै ठिक हुन्छ भन्ने चाहिँ छैन है, प्रोसेस चाहिँ हामी भनिदिने हो। 2.69 माइनस 13.44, तै पनि हामी मिस्टेक त गर्दैनौँ सकेसम्म। 2.69 मा 13.44 गर्दाखेरि माइनस 10.75 भयो, 4 माइनस 13.44 गर्दाखेरि 9.44 भयो, माइनसमा भयो। 21.25 माइनस 13.44 गर्दाखेरि प्लसमा 7.81, 19.26 माइनस 13.44 गर्दाखेरि 5.82 प्लसमा आयो। यसैको स्क्वायर गर्न त हामी सक्छौँ, माइनसको स्क्वायर गर्दा किन प्लसमा आयो भन्नुहुन्छ होला, दुईचोटि माइनस मल्टिप्लाई गर्दाखेरि भ्यालु प्लसमा नै आउने हो। यो टोटल गरिदिनुहोस्, 342.52 भयो है। आरएक्स माइनस इआरएक्सको होल स्क्वायर भनेको 342.52 भयो। अब हामी रिटर्न अन वाईतिर जान्छौँ। रिटर्न अन वाई भनेको पनि यही हामीले माथिको एचपिआर तानेको हो, यो एचपिआर तानेको हो सर्लक्क 13.54, 64, 9.13, 13.91, 13.75 र 9.60, यही सर्लक्क तानेको छ उही। अब आरवाई माइनस इआरवाई भनेको चाहिँ कति त भन्दा 13.64 मा 12.01 घटाउनु पऱ्यो। एक्सपेक्टेड रिटर्न त कति छ त, 12.01 छ हो, त्यही घटाइदिने हो। त्यो घटाइदिने गर्दा 1.63 आउँदो रहेछ। अब 9.13 माइनस 12.01 गर्दा माइनस 2.88, 13.91 माइनस 12.01 गर्दा 1.90, 1.90 अनि त्यस पछाडि 13.75 माइनस 12.01 गर्दाखेरि 1.74 अनि 9.60 माइनस 12.01 गर्दा माइनस 2.41, दुईचोटि मल्टिप्लाई स्क्वायर गर्ने हो, दुईचोटि मल्टिप्लाई गर्दा प्लसमा हुन्छ भ्यालुहरू, यो स्क्वायर गरिदिने राखिदिने, सजिलो छ है स्क्वायर गर्न। जस्तो यहाँ हेरौँ 1.61 को स्क्वायर गर्नु पऱ्यो अरे कति भयो, 2.5921 छ हो, 1.21 को कहाँ छ, 1.21 नै छैन त, 1.63 चाहिँ छ। ल 1.63 को स्क्वायर कति भयो त, 2.6569 छ, यहाँ 65 मात्रै राख्यो, यहाँ 66 राख्दा पनि हुन्थ्यो, अलिकति तलमाथि हुन्छ तर फरक पर्दैन है, त्यसरी राख्नु होला। क्यालकुलेसन गरेर हामीले राखेका छौँ, 23.39 भयो यसको सम। अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिहाल्ने भयौँ, रुट अन्डरभित्र यो भ्यालु हालिदिने हो अनि डिभाइड बाई n-1 गर्ने हो। रुट अन्डरभित्र समेसन आरएक्स माइनस इआरएक्सको होल स्क्वायर डिभाइड बाई n-1, 342.52 डिभाइड बाई 5 भनेको n भनेको कति त, 1 2 3 4 5 माइनस 1 गर्दाखेरि 9.25% हाम्रो स्ट्यान्डर्ड डेभिएसन एक्स आउँदो रहेछ, यो 2.41% चाहिँ स्ट्यान्डर्ड डेभिएसन वाई आउँदो रहेछ। अब सिबी निकाल्न त सकिहाल्छौँ, सिबी हामीले अगाडिदेखि नै निकालेको हो, फर्स्ट इयर सेकेन्ड इयरदेखि नै। स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न अन एक्स, फर्स्ट इयरमा हामीले स्ट्याटिस्टिक्समा गऱ्यौँ, सेकेन्ड इयरमा फाइनेन्समा गऱ्यौँ, थर्ड इयरमा गरेन होला, फोर्थ इयरमा आएर पनि गरिरहेछौँ है। स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई के हुन्छ त, एक्सपेक्टेड रिटर्न हुन्छ। 9.25 स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न कति, यहाँ चाहिँ 13.44 गर्दाखेरि हाम्रो कति भ्यालु आयो, 0.69 आयो अनि यसको चाहिँ 2.41 स्ट्यान्डर्ड डेभिएसन, एक्सपेक्टेड रिटर्न 12.01 गर्दाखेरि हाम्रो कति भ्यालु आयो त, 0.20 आयो। अब क्वेसन नम्बर सीले हामीलाई के भनेको थियो भन्दाखेरि, क्वेसन नम्बर सीले भनेको थियो युज युर फाइन्डिङ इभ्यालुएट टु डिस्कस द रिस्क एन्ड रिटर्न एसोसिएटेड विथ द स्टक एक्स एन्ड स्टक वाई भनेको थियो। अब हामीले इभ्यालुएसन गर्नु पऱ्यो, इभ्यालुएसन गर्दाखेरि चाहिँ स्टक एक्स राम्रो कि स्टक वाई राम्रो भनेको छ, हाम्रो दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। अब यहाँनिर फरक फरक एन्सर आयो नि त, रिस्कबाट गर्दाखेरि फरक, रिटर्नबाट गर्दा फरक आयो, त्यस कारणले गर्दा फ्रम द एबभ क्यालकुलेसन वी क्यान से द्याट द स्टक एक्स इज हाई रिस्क रिटर्न एज स्टक एक्स के रहेछ त, हाई रिस्क रिटर्न भएको स्टक रहेछ।
रिस्क पनि धेरै छ, रिटर्न पनि धेरै छ। अनि वाइल वाइ इज लो रिस्क रिटर्न स्टक, हाम्रो इभ्यालुएसन यस्तो भयो है। वाइ चाहिँ लो रिस्क अनि लो रिटर्न दिने, स्टक एक्स चाहिँ हाई रिस्क हाई रिटर्न दिने। अनि फ्रम द पर्सपेक्टिभ अफ रिस्कको आधारमा हेर्दाखेरि स्टक वाइ प्रिफरेबल, किनभने स्टक वाइको चाहिँ के छ त, स्ट्यान्डर्ड डेभिएसन सानो छ अथवा भएन, एससिबी पनि सानो छ, स्टक वाइ प्रिफरेबल भयो। तर हाम्रो फ्रम द पर्सपेक्टिभ अफ रिटर्नको आधारमा हेर्छौँ भने चाहिँ 13.44 छ रिटर्न यसको, यसको 12.01 छ भनेपछि स्टक एक्स इज प्रिफरेबल। यति भनेपछि सकिहाल्यो। अब हामीले अर्को लास्ट नम्बर क्वेसनमा के भनेको थियो, इग्नोरिङ हिज एक्जिस्टिङ पोर्टफोलियो, उसको एक्जिस्टिङ पोर्टफोलियोलाई इग्नोर गर्दाखेरि हामीले के रिकमेन्डेसन गर्न सक्छौँ मोहितलाई भनेको थियो। आई वुड गिभ रिकमेन्डेसन टु मोहित विथ रिगार्ड टु स्टक वाइ बिकज हुज सेभ। अब ओभरअलमा त हामीले के गर्ने भने जसको सिबी कम छ, अब यो त कन्फ्लिक्ट भयो नि त। किन कन्फ्लिक्ट भयो भन्दाखेरि हामीले एकचोटि रिस्कबाट हेर्दाखेरि एउटा प्रोजेक्ट सेलेक्ट भयो अथवा एउटा स्टकलाई सेलेक्ट गर्ने भयौँ, अनि रिटर्नबाट हेर्दा अर्को स्टकलाई सेलेक्ट गर्ने भयौँ भने त्यो उसको एक्जिस्टिङ पोर्टफोलियोलाई हामीले इग्नोर गरेर हामीले के डिसिजन दिने त भन्दाखेरि जसको कोएफिसिएन्ट अफ भेरिएसन सानो छ त्यसमा लगानी गर है, त्यसमा चाहिँ लगानी गरिस् भने तँलाई बढी फाइदा हुन्छ भनेर हामीले भनिदिने हो। त्यस कारणले गर्दाखेरि जसको सिबिलेस छ स्टक एक्सको छ, सोच द्याट द लोवर पर युनिट रिस्क चाहिँ के छ त, त्यसमा लगानी गर्दा लोवर छ अर्को तुलनामा, वाइको तुलनामा। त्यस कारणले गर्दा स्टक वाइ चाहिँ राम्रो छ एक्सको तुलनामा भनिदिन्छौँ, र स्टक वाइमा लगानी गर्न चाहिँ उसलाई के गर्छौँ त, प्रोत्साहन गर्छौँ अथवा उसलाई चाहिँ हामी सजेसन दिने हो। यो सक्यो हाम्रो। अब क्वेसन नम्बर लास्ट, यानि कि यो मोडल क्वेसनको चाहिँ अन्तिम क्वेसन रहेको छ 19 नम्बर, यो पनि हामी हेर्छौँ अनि सोल्युसन गर्छौँ र आजको क्लास इन गर्छौँ। ल क्वेसन नम्बर 19 पनि पढिहाल्छु म ढिलो नगरी। बोन्ड ए भनेर दिएको छ, इट हैज कुपन रेट 8% कुपन रेट अरे सेमी एनुअल्ली अरे म्याचुर्स आफ्टर 10 इयर, 10 वर्षको म्याचुरिटी पिरियड रहेछ। वाट प्राइस अफ द बोन्ड इफ मार्केट इन्ट्रेस्ट रेट इज 10% भनौँ। सेमी एनुअल्ली भनेको छ, मार्केट इन्ट्रेस्ट रेट पनि दिएको छ, सबै इन्फर्मेसन दिएको छ। हामीले भ्यालु अफ बोन्ड V0 निकाल्नु पऱ्यो बोन्ड ए को। बोन्ड बीमा के भनेको छ, इट हैज कुपन रेट 10% पेड एनुअल्ली पेमेन्ट गर्छ अरे, म्याचुर्स आफ्टर 8 इयर, 8 वर्षको म्याचुरिटी पिरियड छ अरे। वाट विल बी द प्राइस अफ इन्भेस्टर एक्सपेक्टेड टु बोन्ड विल बी कल्ड विथ नो कल पेनल्टी आफ्टर 2 इयर्स, 2 वर्ष पछाडि कल गर्छ अरे, त्यो कल गर्दाखेरि कुनै पेनल्टी लाग्दैन अरे। एजुम इन्ट्रेस्ट रेट आर करेन्टली 7% भन्दैछ, इन्ट्रेस्ट रेट 7% छ भनेपछि यो कलेबल बोन्ड हो। कल बोन्ड दिएको बेला चाहिँ कल पिरियड लाई हेरेर चाहिँ हामीले के गर्छौँ त, बोन्डको भ्यालुएसन गर्छौँ अथवा बोन्ड क्यालकुलेसन गर्छौँ। अनि त्यस पछाडि बोन्ड सी भनेको छ, इट हैज 9% कुपन पेड एनुअल्ली, 9% कुपन छ अरे, म्याचुरिटी डेट 10 इयर्स छ, अनि सेलिङ प्राइस चाहिँ 999 छ, करेन्ट डिल कति र वाइटिएम कति भन्दैछ, करेन्ट डिल र वाइटिएम निकाल्नु पर्ने रहेछ। अनि बोन्ड डी भनेको छ 10% कुपन विथ 4 इयर्स म्याचुरिटी, 10% कुपन अरे, 4 वर्ष म्याचुरिटी पिरियड, इल टु म्याचुरिटी वाइटिएम 12% छ अरे। क्यालकुलेट द ड्युरेसन अफ बोन्ड ड्युरेसन निकाल्नु पर्यो। तर यो क्वेसनमा चाहिँ बोन्ड ड्युरेसन भनेको त अब हामीले केमा गरेका थियौँ, बोन्ड ड्युरेसन भनेको चाहिँ हाम्रो कमर्सियल ब्याङ्किङमा गरेका थियौँ। यहाँ बोन्ड ड्युरेसन सोध्न चाहिँ खोजेको होइन, उसले अरू नै केही सोध्न खोजेको छ होला। एन्सर पनि हामीलाई फरक दिएको छ, अरू नै केहीको एन्सर दिएको छ, त्यस कारणले गर्दाखेरि एन्सर मिस्टेक भयो भनेर नभनिदिनु होला है। हामीले बोन्ड ड्युरेसन नै निकालेका छौँ क्वेसनले भनेअनुसारले, तर अरू केही क्वेसन सोधेको थियो भने हामी त्यही अनुसारले गर्थ्यौँ, तर बोन्ड ड्युरेसन सोधेको कारणले बोन्ड ड्युरेसन नै निकालिदिएको छौँ। एन्सर मिस्टेक भयो मिलेन चाहिँ नभनिदिनु होला। ल अब हामी क्वेसन नम्बर अझै त्यो फर्दर क्वेसन छ त्यसैको हेर्छौँ। ल बोन्ड ENF भनेको छ, बोन्ड ई म्याचुर्स आफ्टर 5 इयर्स एन्ड हैज कुपन रेट 8.25%, बोन्ड एफ म्याचुर 10 इयर्स, म्याचुरिटी पिरियड फरक रहेछ है बोन्ड र ई र एफको। अनि कुपन रेट चाहिँ 8.25 नै छ अरे, मार्केट इन्ट्रेस्ट रेट करेन्टली 10%। अनि आई नम्बर भन्यो, गिभ द सेम कुपन रेट फर बोथ बोन्ड एन्ड सेम मार्केट इन्ट्रेस्ट रेट, डज द प्राइस अफ बोन्ड डिफर भन्दैछ। प्राइस अफ बोन्ड चाहिँ डिफर हुन्छ त भन्यो, सेम कुपन रेट छ, सेम मार्केट के छ त, अर्को चाहिँ सेम कुपन रेट र सेम मार्केट इन्ट्रेस्ट रेट छ। अब किन डिफर भयो भन्दैछ, किन डिफर भयो त, हाम्रो यो म्याचुरिटी पिरियडले पनि फरक पारिदिन्छ, इन्ट्रेस्ट रेट रिस्कले फरक पारिदिन्छ, त्यसले अब किन चाहिँ डिफ्रेन्ट भयो भन्दैछ। त्यो डिफ्रेन्ट भएको कुरा हामीले डिसिजनको रूपमा लेखिदिन्छौँ। ल अब हामी यसको सरसर्ती सोल्युसन हेर्छौँ, सजिलो छ यो क्वेसन पनि। यस्तो खालको क्वेसन आयो भने त हामीले BBS सेकेन्ड इयरमै गरेको खालको क्वेसन हो, त्यही भएर हामीलाई गाह्रो नहोला। अब यसको सोल्युसन हेरौँ। ल बोन्ड एमा हामीले के दिएको थियो त, कुपन इन्ट्रेस्ट रेट दिएको थियो 8%। अब हाम्रो बोन्डको भ्यालु जहिले पनि के हुन्छ त, पार भ्यालु अथवा फेस भ्यालु 1000 हुन्छ, 1000 को 8% भनेको 80 हुन्छ। अब I/2 हो, यो त सेमी एनुअल हो नि त, यहाँनिर 40 मात्रै हुन्छ ल इन्ट्रेस्ट पेमेन्ट चाहिँ, त्यो ख्याल गर्नु ल। मार्केट इन्ट्रेस्ट रेट पनि /2 हुन्छ, अहिले हामीले यहाँनिर गरेका छौँ, माथि गरेर राख्दाखेरि चाहिँ यहाँ I/2 गरिराख्नु पर्दैन है। माथि नि हामीले यसरी यो 40 यो 5 यो चाहिँ 20 भनेर देखायौँ भने
गर्नु परेन। यदि हामीले त्यो गरेनौँ माथि चाहिँ जस्ताको तस्तै सार्यौँ, तल चाहिँ आएर डिभाइड बाई 2 अनि केडी डिभाइड बाई 2 2n गऱ्यौँ भने पनि हुन्छ, फरक पर्दैन। क्यालकुलेसन अब इफ कम्पाउन्ड इन्ट्रेस्ट रेट इज 8% एन्ड इन्ट्रेस्ट पेड सेमी एनुअली हो भने हाम्रो भ्यालु अफ बोन्ड कति हुन्छ भने I/2 इन्टु पिबिआई अफ ए केडी डिभाइड बाई 2 2n प्लस एम इन्टु पिबिआई अफ केडी डिभाइड बाई 2 2n हुन्छ। अब 40 I/2 भनेको 80 डिभाइड बाई 2 भनेको 40 भयो इन्टु पिबिआई अफ ए केडी बाई 2 भनेको 10/2 5% 2n भनेको 2 इन्टु 10 20 भयो अनि 1000 इन्टु पिबिआई अफ 5% 20 गर्दाखेरि अब हेरौँ पिबिआई अफ ए 5% 20 को भ्यालु कति हुन्छ 12.4622 हुँदो रहेछ प्लस 1000 इन्टु 0.3769 गर्दाखेरि 875.388 हुँदो रहेछ हाम्रो भ्यालु अफ बोन्ड ए नम्बरको। जुन बोन्ड ए को चाहिँ क्यालकुलेसन भइसक्यो। अब बोन्ड बी को हेरौँ। बोन्ड बीमा के दिएको थियो हामीलाई कल पिरियडवाला दिएको थियो कलेबल बोन्डको। अब त्यो पनि हामी निकाल्न सकिहाल्छौँ। जस्तो कुपन अमाउन्ट दिएको छ पेड सेमी एनुअल्ली भनेको छ, अघि सेमी एनुअल्ली थियो अहिले एनुअल्ली छ। एनुअल्लीमा हामीलाई समस्या भएन 100 दिएको छ। इल टु म्याचुरिटी वाइटिएम दिएको छ 8 इयर्स टु है इयर्स टु म्याचुरिटी 8 इयर्स भयो। कल पिरियड 2 वर्ष भनेको छ, 2 वर्षमा कल हुन्छ अरे त्यो बोन्ड। अनि मार्केट इन्ट्रेस्ट रेट त्यो 2 वर्षमा कल हुँदाखेरि यहाँ हाम्रो के भनेको छ भने नि नो पेनल्टी भनेको छ है, नो पेनल्टी। त्यसमा फाइन पेनल्टी केही लाग्दैन 2 वर्षमा कल गर्दाखेरि। अनि मार्केट इन्ट्रेस्ट रेट 7% छ। अब V0 इक्वल टु आई इन्टु पिबिआई अफ ए केडी पर्सेन्ट एन प्लस एम इन्टु पिबिआई अफ केडी पर्सेन्ट एन। अब यहाँ त डिभाइड बाई 2 2n गर्नु पर्दैन किनभने एनुअल्ली हो। गर्दाखेरि हाम्रो भ्यालु कति आयो त अब चाहिँ यहाँ एनमा चाहिँ 2 हुन्छ है, कल पिरियड भएको कारणले गर्दाखेरि 2 हुन्छ, यहाँ पनि 2 भयो गर्दाखेरि 1054.20 भयो। अब सी नम्बरमा के भनेको थियो, सी नम्बरमा चाहिँ हामीलाई त्यो बोन्डको करेन्ट प्राइस पनि दिएको थियो V0 पनि, इल टु म्याचुरिटी वाइटिएम पनि दिएको थियो अनि कुपन पनि दिएको थियो। कुपन अमाउन्ट 0.09 इन्टु 1000 गर्ने 90 रुपियाँ भयो अनि इल टु म्याचुरिटी 10 इयर्स टु म्याचुरिटी 10 इयर्स छ अनि करेन्ट प्राइस V0 939 छ। करेन्ट इल सिवाई भनेको आई डिभाइड बाई V0 90 डिभाइड बाई 9.939 गर्दाखेरि 9.58 भयो। अब हाम्रो अर्को पनि सोधेको थियो त्यहाँनिर वाइटिएम सोधेको थियो, वाइटिएम सोधेको थियो है, वाइटिएम सोधेको थियो। अब वाइटिएम कसरी निकाल्छौँ, यो वाइटिएम कसरी निकाल्छन् तपाईँहरू कमेन्ट गरिदिनु होला ल, कसरी निकाल्दो रहेछन्। तपाईँहरूलाई आएन भने म कमेन्ट बक्समा राखिदिनेछु यो वाइटिएम निकालेको प्रोसेस ल। अहिलेलाई हामीले अरू क्वेसनहरू हेर्छौँ। करेन्ट डिल निकालिसक्यौँ, वाइटिएम हामी कमेन्टमा राखिदिन्छौँ। तपाईँहरू पनि कमेन्ट गर्नुलाई जान्नुभएको छ, गर्नलाई आउँछ भने कमेन्ट गरेर यति भयो सर भनिदिनु। अब बोन्डी छ, बोन्डीमा चाहिँ हामीले ड्युरेसन निकाल्नुपर्ने छ। ड्युरेसन निकाल्नको लागि अब हामीले इयर सिएफ पिबिआइएफ हेर्नुपर्छ। 12% भनेर दिएको थियो, पिबी निकाल्ने पिबी इन्टु टी गर्ने है। अब इयर भनेको 1 2 3 4 4 वर्ष छ हाम्रो, म्याचुरिटी पिरियड 4 भनेको थियो। अनि सिएफ भनेको कसरी आयो भने 10% कुपन भनेको छ। बोन्डको भ्यालु कति हुन्छ त 1000 को 10% 100 भयो, 100 हुन्छ। इयर 4 मा चाहिँ त्यो 100 सहित 1000 पनि भुक्तानी गर्नुपर्ने कारणले गर्दा 1100 हुन्छ। पिबिआइएफ भ्यालु हेर्ने 12% मा 0.8929 0.7972 0.7118 0.6355 गर्ने यो र यो सिएफ इन्टु पिबिआइएफ मल्टिप्लाई गरिदिने पिबी हुन्छ। यो मल्टिप्लाई गरेर भ्यालु राखेको छ, यो टोटल गरियो। अब पिबी इन्टु टी पनि गर्नुपर्छ। ड्युरेसन निकाल्दै गर्दा समेसन पिबी इन्टु टी डिभाइड बाई समेसन पिबी अथवा टोटल पिबी हुन्छ। त्यस कारणले गर्दा यो पिबी इन्टु टी भनेको 89.29 इन्टु 1 79.72 इन्टु 2 71.18 इन्टु 3 र 699.05 इन्टु 4 गरिदिन्छौँ। यहाँ भ्यालु आउँछ यो 32.58 आउँदो रहेछ, 3258.47 आउँदो रहेछ डिभाइड बाई 939.24 गरिदिएपछि हाम्रो बोन्ड ड्युरेसन चाहिँ कति आउँदो रहेछ त 3.4693 इयर्स आउँदो रहेछ है, 3.4693 इयर्स आउँदो रहेछ। यो बोन्ड ड्युरेसन सोध्न चाहिँ खोजेको थिएन उसले, अरू नै केही सोध्न खोजेको थियो, यो झुक्किएर चाहिँ यो प्रिन्ट भएको छ ल। अब सोधेको कुरा त हामीले गरिदिनै पर्यो। अब बोन्ड ई भनेको चाहिँ इयर्स टु म्याचुरिटी, म्याचुरिटी पिरियड 5 इयर्स छ। कुपन अमाउन्ट भनेको 8.25 इन्ट्रेस्ट, कुपन इन्ट्रेस्ट रेट हो भनेपछि 82.5 रुपिस भयो। 1000 चाहिँ फेस भ्यालु पार भ्यालु भयो। मार्केट इन्ट्रेस्ट रेट 10% छ भनेपछि V0 निकाल्न सकिहाल्यौँ। आई इन्टु पिबिआइएफ केडी पर्सेन्ट एन प्लस एम इन्टु पिबिआइएफ केडी पर्सेन्ट एन गरेर 933.641 आयो। अब बोन्ड एफको के थियो सेम थियो, तर हाम्रो के फरक छ भन्दा म्याचुरिटी पिरियड फरक छ। आई इन्टु पिबिआइएफ केडी पर्सेन्ट एन एन्ड एम इन्टु पिबिआइएफ केडी पर्सेन्ट एन। अब 10% 10 यहाँ 10% 5 थियो, 10% 10 भयो। पिरियड म्याचुरिटी पिरियड चाहिँ बढेर गयो। अब यहाँ पनि सेम भयो। अब मल्टिप्लाई गर्दाखेरि हाम्रो यहाँ 892.4295 आयो, यहाँ 933.641 आयो। अब प्राइस त डिफ्रेन्ट भयो। यो डिफ्रेन्ट हुनुको कारण के हो त,
अब यहाँ यस डिफ्रेन्ट भयो, द प्राइस अफ इच वोन्ट डिफर फ्रम इच अदर, एक अर्कामा चाहिँ फरक भए ड्यु टु द रियल इन्ट्रेस्ट रेट रिक्स भन्यो, इन्ट्रेस्ट रेट रिक्सको कारणले पनि हो। अर्को भनेको म्याचुरिटी पिरियडको कारणले पनि होला, म्याचुरिटी पिरियडको कारणले पनि हुन्छ यस्तो, किनभने यहाँनिर 10 इयर म्याचुरिटी पिरियड छ, यहाँ 5 इयर्स म्याचुरिटी पिरियड छ, त्यो म्याचुरिटी पिरियडको कारणले भनेर लेखिदिँदा पनि हुन्छ ल। यसरी चाहिँ हामीले यो बिबिएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको टियु मोडल क्वेसन सोल्युसन, स्याम्पल मोडल क्वेसन सोल्युसन चाहिँ सल्भ गऱ्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। हस्, थ्याङ्क यू। जाँदा जाँदै अन्तिममा के भन्छ भने त्यो हामीले बोन्ड सीको वाइटिएम निकालेको थिएनौँ, वाइटिएम निकाल्नलाई ट्राई गर्नु होला। आएन, अब क्वेसन प्र्याक्टिस गर्दै गर्नुभएको छ भने आउन सक्छ, आएन भने चाहिँ म कमेन्टमा राखिदिनेछु है, आएन भने आएन भनेर कमेन्ट गरिदिनु होला, ताकि हाम्रो इन्टरेक्सन पनि होस् भनेर चाहिँ मैले यो गरिदिएको है। तपाईँहरूलाई वाइटिएम निकाल्न नआउने चाहिँ होइन, तर वाइटिएम चाहिँ तपाईँहरूलाई इन्टरेक्सन होस्, हामी दुईजना बिच चाहिँ कन्भर्सेसन होस्, इन्टरेक्सन भएर चाहिँ हामी अगाडि बढ्दै जाउँ भन्ने हिसाबले चाहिँ मैले वाइटिएम निकाल्न छोडिदिएको हो। हस्, थ्याङ्क यू।